पार्टनरशिप पढाउनु सर। Hey, and so partnership को weight is बढी हुन्छ normally र partnership is a chapter which would be covered even subsequently in CA सर Inter. एकचोटि इलिस्ट्रेसन 11 हेर्दिनु त। Illustration 11 त्यसमा के छ भन्नुस् न। यसमा 2090 2020 कसरी थाहा पाउने? कसरी थाहा पाउने? मार्च 20 यदि मेरो एन्डिङ छ भने है त्यसो भए त मार्च फेब्रुअरी र जनवरी मात्रै 20 को हुने भयो। त्योभन्दा पहिलेको सबै पिरियडहरु त 2019 को हुने भयो। यदि मेरो इयरकै एन्डिङ, मेरो फिजिकल इयरको एन्डिङ, मेरो हाफ इयरको एन्डिङ यदि मेरो मार्चको 20 मा भइराछ भने त्यसको प्रिसिडिङ पिरियडहरु त तपाई क्वान्टिफाई ब्याक जाँदै मार्चको जानु। 31 मा 31 मार्च 2020 मा यदि मेरो इयर एन्ड भइराछ भने मेरो इयरको बिगिनिङ कहिले भयो होला? अप्रिल 2019 मा भयो होला। 19 को हो त्यसरी अनि 19 सर यो नोभेम्बर अनि फेब्रुअरी यो सब 20 मा कसरी आउँछ त? फेब्रुअरी 20 मा आउँछ, नोभेम्बर थोरै न 20 मा आउँछ यदि मेरो इयर एन्ड भइराछ 20 मा भने। एकछिन है सर एकछिन। 1 जुलाई 19 हैन सर? जुलाई 19 19 दिसम्बर सम्म 19 हुने भो। जनवरी फेब्रुअरी मार्च मा चाहिँ 2020 हुने भो। हस् सर हस्। के गर्ने भन्नुस् तपाईहरुले? क्या चाहते हो? जो चाहोगे वही करेंगे। सर पार्टनरशिप त अलरेडी स्टार्ट भइसकेको थियो, राज सरले गराइसक्नु भएको थियो। अब जे गर्नु राज सर आउनु न, एउटा क्लास मात्र भछ, एक्जाम आइसक्यो। पार्टनरशिप पढाउनु यो नि त पढ्नै छ सर, यो नि पढ्नु पर्ने नै हो। त्यसैले यसलाई सकाएर बरु त्यो सब सर पूरे गांव वालों का डिमांड है पार्टनरशिप। गांव वालों का क्यों सब यहाँ पार्टनरशिप चाहिँ अब कुन स्टेजमा तपाईहरुको अन्डरस्ट्यान्डिङ छ त्यसमा पनि डिपेन्ड गर्छ है। किनभने कतिपय बेसिक्स कुराहरु, बिकज यो स्पेशल नेचरको एकाउन्टिङ हो। बेसिक्स राम्रो छ, बेसिक्स राम्रो छ। बेसिक्स र हैन, नट ओन्ली अफ द पार्टनरशिप्स बेसिक्स, आई एम टकिङ अबाउट अकाउन्टिङ को बेसिक्सहरु यदि राम्ररी छ भने त्यसलाई चाँडै गर्न सकिन्छ। र एओसी को इतिहासमा चाहिँ पार्टनरशिप चाँडै अहिलेसम्म सबै फ्याकल्टीहरुमा मैले नै गराएको छु, फटाफट भइहाल्थ्यो। तर अगेन मैले जुन कन्सेप्टमा बेस भएर गराउँछु त्यो कन्सेप्टको लागि चाहिँ अलिकता प्रिरिक्विजिट भनेको ब्याकग्राउन्डको इन्फर्मेसनहरु हुनुपर्छ। ब्याकग्राउन्ड कसरी हुन्छ, फाउन्डेसन कसरी हुन्छ, त्यसको एकाउन्टिङको फाउन्डेसन म भनिरहेको छु। त्यो यदि थाहा भयो भने हामी क्विकली गर्न सक्छौँ। सो डोन्ट वरी अन दैट, त्यो हामीले गरौँला। एकाउन्ट करेन्ट इज नट अ बिग टास्क कि तपाईहरुले यदि आफू पनि पढ्नुहुन्छ भने गर्न सक्ने कुरा हो के। तर मेजर च्याप्टरहरु जहाँ त्यसले गर्दा अप्ठ्यारो नहोस् भन्ने कुरालाई तपाईहरु फोकस गर्नुस्। म पनि सजेस्ट गर्छु पार्टनरशिप गर्नलाई। अलि बढी क्लास लिन्छ, कम्पेरेटिभली अलि बढी क्लास लिन्छ पनि, तर हाम्रो जस्तै चाहिँ सर मेजर च्याप्टरहरु बाँकी, जस्तै पार्टनरशिप भयो, कम्पनी एकाउन्ट भयो, त्यो पनि सबैको बाँकी छ। त्यो मेन मार्क्स को चाँडै सकेपछि हामीले टेन्सन कम हुन्थ्यो कि स्पेशल एकाउन्ट लास्टमा पनि प्र्याक्टिस गरिन्थ्यो। स्टार्टदेखि गरे अलिकति धेरै राम्रो पकड हुन्थ्यो 15 मार्क्सको क्वेशनमा। ओके तपाईको पार्टनरशिप पनि बाँकी छ र कम्पनीज एकाउन्ट पनि बाँकी छ है? हो सर, यस सर धेरै बाँकी छ सर। कम्पनी सुरु भएको छैन कि सुरु भएको छ तर बाँकी? कम्पनी सुरु भएको छैन। नभए सर के त पार्टनरशिप त कम्पनी एकाउन्ट दुईटा मध्ये एउटा सुरु गरिदिनु सर पहिला सर। ल ठिक छ, पार्टनरशिपबाट सुरु गरौँ, फेरि त्यसपछि कम्पनीज एकाउन्टमा जाउँला यदि टाइम तबसम्म अर्को टिचरले स्टार्ट गर्नु है। सो डोन्ट वरी, जसलाई चाहिँ एकाउन्ट करेन्ट गर्नुपर्ने थियो त्यो टेन्सन नलिनु होला। एकाउन्ट करेन्ट सबभन्दा सजिलो च्याप्टर छ है एकाउन्ट करेन्ट, त्यसमा टेन्सनै नलिनु होला। डेटर्स एकाउन्ट बनाउन आउँछ नि, त्यही डेटर्स एकाउन्ट बनाउँदाखेरि हामीले एउटा एक्स्ट्रा कलम हाल्दिने र सँगसँगै यदि उसले डेटर्सले टाइममा पेमेन्ट गरेन भने इन्ट्रेस्ट कसरी चार्ज गर्ने भन्ने कुराको चार्ज गर्नु छ। एकदम सजिलो च्याप्टर हो, त्यसको लागि टेन्सन नलिनुस् है। पार्टनरशिप बुझ्नु जरुरी छ फ्रम मल्टिपल एंगल्स पॉइंट अफ व्यू, बिकज यो त च्याप्टर तपाईले पार्टनरशिप भन्ने कुरा नट ओन्ली इन फाउन्डेसन बट इन सीए इन्टर, इभन एट टाइम सीए फाइनलमा पनि अरु कन्सेप्टमा पार्टनरशिपहरुको कुराहरु भइरा हुन्छ। त्यसले चाहिँ के एक्सपेक्ट गर्छ कि स्टुडेन्टलाई चाहिँ बेसिक पढिसकेको छ, फाउन्डेसनमा वर्किङ नलेज भइसकेको छ उनीहरुको सीए इन्टरमा, हेन्स फाइनलको लागि उनीहरुले त्यो सानो सानो स्टफहरुलाई टच गर्दैन। हेन्स यो कुराको क्ल्यारिटी सुरुदेखि राम्रो राख्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ है। सो पार्टनरशिप को तपाईले भने चाहिँ बेसिक्स अफ पार्टनरशिप भइसकेको छ। पार्टनरशिप भनेको के हो भन्ने कुराहरु तपाईले
मर्केन्टाइल लमा पनि पढ्नुभयो होला, सँगसँगै पार्टनरशिपको एकाउन्टमा पनि पढ्नुभयो होला। पार्टनरशिप इज नथिङ बट अ म्युचुअल एजेन्सी बिट्विन टू और मल्टिपल पर्सन। व्हेन आई सेड म्युचुअल एजेन्सी, it means one person is agent of other as well as principal on his or herself. So आफूमा प्रिन्सिपल पनि छ, अरूको लागि एजेन्ट पनि छ। त्यो कुरा चाहिँ लको एंगलले पढ्यो। एकाउन्टिङको एंगलले हेर्ने हो भने मानौ अहिले एक्जाम्पलको लागि पार्टनरशिपमा दुई जना छ, ए र बी। ए र बी ले एउटा फर्म सुरु गर्यो है। सो जुन हामीले बिजनेस एन्टिटी कन्सेप्ट बारम्बार रिपिट गर्छौं, बोलिरहन्छौं, बिजनेस एन्टिटी कन्सेप्ट पढ्नु भयो होला तपाईहरुले, पढ्नु भएको छ नि? यस सर पढ्यो हो। सो बिजनेस एन्टिटी कन्सेप्ट को हिसाबले तपाई भन्नुस् हामीले एकाउन्टिङ ए को पोइन्ट अफ भ्यूले, बी को पोइन्ट अफ भ्यूले या फर्म को पोइन्ट अफ भ्यूले सिक्न गइराछौं, त्यो क्लियर हुनु पर्यो। हामी यदि पार्टनरशिप को एकाउन्टिङ भनिराछौं भने वी आर डुइङ एकाउन्टिङ फर द फर्म, considering these two person as separate from the entity. So for us entity is firm. So when we do accounting, we do accounting for this firm. हामीले यो फर्म को लागि एकाउन्टिङ गरिराछौं। So हामीले त्यो बुझ्नु पर्यो। फर्म को लागि एकाउन्टिङ गर्दाखेरि जसरी आउटसाइडर सँग हाम्रो ट्रान्ज्याक्सन हुन्छ र त्यो ट्रान्ज्याक्सनमा हामीले आउटसाइडरलाई आउटसाइडरबाट पैसा पाउँदाखेरि उलाई क्रेडिट, उलाई पैसा दिँदाखेरि डेबिट गर्छौं, त्यसरी नै हामी पार्टनरलाई पनि ट्रिट गर्छौं। बुक्स को एंगल ले बुक्स इज समथिङ व्हिच इज नॉट इमोशनल ह्युमन भएको कुरा। बुक्स को लागि त जसरी थर्ड पार्टी छ त्यसरी नै पार्टनर छ। बुक्स लाई इन्टरप्रेट गर्ने बेलामा भन्न सक्छु यहाँ त ए पार्टनर छ, बी पार्टनर छ, सी र डी पार्टनर होइन, थर्ड पार्टी छ। तर बुक्सले ट्रिट गर्ने भनेको त्यसरी नै ट्रिट गर्ने हो। तर बिजनेसको पर्फर्मेन्स एसेसमेन्ट गर्दाखेरि बिजनेसले गरेको प्रोफिटेबिलिटीको हकदार पार्टनर भएको हुनाले हामीले प्रॉफिटलाई पनि बाट्नु पर्यो भने पार्टनरलाई बाट्दिन्छौं। एज इफ यो पार्टनरको पैसा हो, पार्टनरले पाउनु पर्ने पैसा हो। सो बिजनेस एन्टिटी कन्सेप्ट को लजिक हामीले दिमागमा हमेशा हर वक्त राखिराख्नु पर्छ कि हामी एकाउन्टिङ कसको लागि गरिरहेछौं है। जस्ट एउटा सानो एक्जाम्पल को रूपमा म तपाईहरुलाई भन्छु। मैले भने तपाईहरुले सुन्नुभयो होला ल, बिजनेस started by A with a capital of rupees 1 lakh. Just a second. So मैले चाहिँ लेखे बिजनेस स्टार्टेड बाई ए विथ अ क्यापिटल अफ रुपीज 1 लाख। अब मलाई भन्छ यसको जर्नल एन्ट्री बनाइदेऊ। अब जर्नल एन्ट्री कसको बुक्समा बनाउने त्यो क्लियर हुनु पर्यो। बुक्स अफ बिजनेसमा बनाउँदाखेरि बिजनेसले डबल एन्ट्री सिस्टमको रुल लगाउँछ र बुक्स अफ ए मा बनाउँदाखेरि ए को पोइन्ट अफ भ्यूले हामीले एकाउन्टिङ गर्नुपर्छ। बिजनेस एन्टिटी कन्सेप्टको ठूलो रोल त्यहाँ बसेको छ। यदि मैले ए को रूपमा ए को हिसाबले एकाउन्टिङ गर्छु भने ए ले त इन्भेस्टमेन्ट गरेको छ नि बिजनेसमा, उसको लागि इन्भेस्टमेन्ट इन्टु बिजनेस हुन्छ। इन्भेस्टमेन्ट इन बिजनेस डेबिट टु उसको पकेटबाट क्याश जाने भयो 1 लाख रुपैयाँ। तर बिजनेसको लागि यदि हेर्छौं भने बिजनेसले क्याश पाइरहेछ, उसले क्याश एकाउन्ट डेबिट गर्छ र दिने व्यक्ति को छ, ओनर छ। सो ओनर को नामबाट ए ले पैसा दियो, सो ए लाई क्रेडिट गर्छ। रुल के छ तपाईहरुले पढ्नु भएको छ नि, डेबिट व्हाट कम्स इन क्रेडिट द गिवर। सो मान्दै मलाई कसैले अब अलि म्याचुरिटी को हिसाबले तपाईहरुले बचपन देखि नै पढ्दै आउनु भएको छ। बिजनेस स्टार्टेड बाइ ए विथ अ क्यापिटल अफ रुपीज 1 लाख, जर्नल एन्ट्री पास गर, सीधा तपाईले भन्नुहुन्छ सर क्याश टु क्यापिटल। तर अब के भन्नु पर्यो सर, कसको बुक्समा एन्ट्री पास गर्ने? Are we doing this accounting entry in the books of business? Yes, then it is cash account to capital account. But if you want me to do accounting in the books of A or personal books of account, त maintain गरेको हुन सक्छ नि। A ले मल्टिपल बिजनेसमा लगानी गर्छ,
एउटा बिजनेसमा पार्टनरशिपमा लगानी गरेको छ, अर्को बिजनेस पनि गरिरहेछ, थरी थरी मल्टिपल बिजनेस गरिरहेछ भने हरेक बिजनेसको त सेपरेट बुक्स अफ एकाउन्ट मेन्टेन हुने भयो। तर यसले पनि त थाहा हुनु पर्यो नि मैले कहाँ कहाँ कति पैसा लगाएको छु। यदि बुक्सले आफ्नो लागि सेपरेट, यसले आफ्नो लागि सेपरेट खाता बही मेन्टेन गरेको छ, त्यहाँ त उसको लागि इन्भेस्टमेन्ट हो। अर्को बिजनेसमा गर्छ फेरि इन्भेस्टमेन्टको एन्ट्री गर्छ, अर्कोमा गर्छ फेरि इन्भेस्टमेन्टको एन्ट्री गर्छ। त रिस्पेक्टिभ बिजनेसमा त बिजनेसको तरिकाले एकाउन्टिङ गर्नु पर्यो नि। हेन्स आउने दिनमा जब हामी पार्टनरशिप फर्मको कुरा गर्छौँ भने फर्मको एकाउन्टिङको पोइन्ट अफ भ्यूले दिमाग लगाउनु पर्यो, जहिले पनि फ्रम द फर्म एकाउन्टिङ पोइन्ट अफ भ्यू। र यसमा हामीले दुईटा कुरा हेर्नु पर्ने भयो। एउटा बेसिक अकाउन्टिङ अफ फर्म, बेसिक एकाउन्टिङ अफ फर्म भनेपछि नर्मली जुन डे टु डे मा बुक किपिङ गर्दाखेरि जुन as good as normal bookkeeping, जसरी अहिलेसम्म तपाईले एकाउन्टिङ प्रोसेस सिक्नु भएको छ त्यही एकाउन्टिङ प्रोसेसको आधारमा राखेर हामीले एकाउन्टिङ गर्छौं। मतलब जर्नल बनाउने, लेजरमा पोस्ट गर्ने, त्यो कुराहरू पार्टनरशिपमा र नर्मल बिजनेसमा फरक तरिकाले हुन्छ होइन। बिजनेसको लागि एकाउन्टिङ गर्दाखेरि जहिले पनि बिजनेसले के रिसिभ गरिरहेछ, के पे गरिरहेछ, बिजनेसको के इन्कम छ, बिजनेसको के एक्सपेन्सेस छ, कसले दिइरहेछ, कसले लिइरहेछ भन्ने कुराको रुल त बिजनेसको लागि जहिले पनि सेम नै रहन्छ। मात्रै फरक के हुन आउँछ, यदि प्रोप्राइटरशिप बिजनेस छ भने त्यो बिजनेसले गरेको प्रॉफिटको हकदार एकजना मात्रै भयो। पार्टनरशिप छ भने एकजना भन्दा बढी हुने भयो। त्यो प्रॉफिट जब हामी निकाल्छौं, नर्मल केसमा प्रोप्राइटरशिपमा तपाईले सिक्नु भएको छ, प्रॉफिटलाई हामीले पार्टनर त्यो प्रोप्राइटरको क्यापिटलमा ट्रान्सफर गर्दिने, बिकज त्यो प्रॉफिट कसको हो, त्यो प्रोप्राइटरको। यहाँ त्यो प्रॉफिट कसको, पार्टनरहरूको। तो त्यो प्रॉफिट पार्टनरहरूको बीचमा जुन डीड इस्टाब्लिश भएको छ, त्यो डीडले कसलाई कति प्रॉफिट लिने, कसले कति शेयर गर्ने भन्ने कुराको जुन अन्डरस्ट्यान्डिङ छ, त्यो अन्डरस्ट्यान्डिङको आधारमा त्यो एक सरी है। सो पार्टनरशिपको केसमा मात्र जुन रेजिडुअल प्रॉफिट हुन्छ, त्यो प्रॉफिटलाई कसरी बाँड्ने भन्नेमा चाहिँ पार्टनरहरूको बीचमा भएको जुन अन्डरस्ट्यान्डिङ छ, पार्टनरहरूले के डीड एग्री गरेको छ, डीडमा के लेखेको छ कि म कुन रेशियोमा प्रॉफिट बाँड्छु, कुन रेशियोमा हामीले खर्च लसहरू बियर गर्छु भन्ने कुराहरूको जुन अन्डरस्ट्यान्डिङ बनेको छ, त्यो अन्डरस्ट्यान्डिङ भनेको कुरा इन्फर्मल डकुमेन्टमा भए पनि हुन सक्छ, त्यसलाई डीड बनाएर एउटा कोर्टमा गएर रेजिस्टर गरेको पनि हुन सक्छ, मतलब फर्मली रजिस्टर्ड फर्ममा पनि हुन सक्छ, अनरजिस्टर्ड फर्ममा पनि हुन सक्छ। तर जे अन्डरस्ट्यान्डिङ छ त्यो अन्डरस्ट्यान्डिङमा प्रॉफिट र रेजिडुअललाई बाँट्ने काम त्यहाँबाट गर्ने हामीले। त्यति मात्रै फरक हेर्नुपर्छ बेसिक एकाउन्टिङ। त एउटा त हामीले बेसिकको कुरा गर्यौं, बेसिक जुन रेगुलर डे टु डे हुने कामहरू भयो, दिस इज डे टु डे हुने वर्कहरू। तर कहिलेकाहीँ इरेगुलर ओकेजनल हुने स्पेशल नेचरको इभेन्टहरू हुन सक्छ। स्पेशल इवेंट्स इन द फर्म, स्पेशल इवेंट्स कब होला, तो स्पेशल नेचरको इवेंट्सहरूको लागि स्पेशल एकाउन्टिङ कसरी गर्ने भन्ने कुरा हामीले सेपरेटली सिक्नु पर्ने हुन्छ। एउटा बेसिक एकाउन्टिङ कसरी गर्ने जुन डे टु डे मा हुने एकाउन्टिङहरू छन्, त्यो मैले एज आई सेड जसरी बुक प्रोसेस मेन्टेन गरिन्छ त्यसरी नै मेन्टेन यसमा पनि हुन्छ, खाता बही जसरी मेन्टेन गर्नु पर्यो त्यसरी नै गरिन्छ। लास्टमा प्रॉफिट एन्ड लस स्टेटमेन्ट बनाउने बेलामा प्रॉफिट कसरी बाँट्नेतिर गएर कन्क्लुड गरिन्छ। तर स्पेशल इभेन्टहरू कब होला तपाईं सोच्नुस् है। पहिला ए र बी को पार्टनरशिप फर्म थियो, त्यसमा अब उनीहरूले सोच्यो कि सी लाई पनि नयाँ ल्याउनु पर्यो, एडमिट गराउनु पर्यो। सो एडमिशन अफ अ न्यू पार्टनर of a partner, this is स्पेशल इवेंट। हरेक दिन, हरेक मंथ, हरेक वर्ष त नयाँ नयाँ पार्टनर एडमिट भइरह हुँदैन नि, पार्टनरको एडमिशन कहिलेकाहीँ हुन्छ। स्पेशल इवेन्टको रूपमा यसलाई लिन्छौँ। र यसरी यदि पार्टनरशिपमा नयाँ पार्टनरको एडमिसन भयो भने त्यसको कसरी एकाउन्टिङ गर्ने, त्यसको कसरी एडजस्टमेन्ट गर्ने, कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरा हामीले अलग तरिकाले सिक्नु पर्ने हुन्छ। सेकेन्ड, रिटायरमेन्ट।
3 जनाको पार्टनरशिप फर्म थियो, 1 जना रिटायर भयो, म भन्दिनँ म तिम्रो पार्टनरशिपमा बस्दिनँ, म छोडेर जान्छु, म आफ्नै केही काम गर्छु, आई डोन्ट वान्ट टु कन्टिन्यू विथ यु भनेर भन्यो, एउटा पार्टनर छोडेर गयो। अब त्यसको केसमा हामीले कसरी गर्ने? थर्ड, डेथ भइहाल्यो अफ अ पार्टनर, यहाँ त भोलन्टरी भयो, इच्छाले रिटायरमेन्ट भयो, यहाँ भगवानको इच्छाले रिटायर भइहाल्यो। भगवान ने भन्यो कि भाई बहुत हो गया, तू बिजनेस कर लिया, अब ऊपर आ जाओ, तुम्हारी जरूरत ऊपर भी है। अब क्या करेगा? ऊपर तो जाना पड़ा, लेकिन जो एग्जिस्टिंग पार्टनरशिप फॉर्म में जिसमें वो पार्टनर था, उस पार्टनर के लिए तो एक पार्टनर आउट हो रहा है ना, तो उस तरह के सिचुएशंस को कैसे डील करना है। फोर्थ में डिजोल्यूशन, यहाँ के भइरहेको थियो अहिलेसम्म, एउटा पार्टनर रिटायर भइरहेको थियो, एउटा पार्टनरको डेथ भइरहेको थियो, तर दुवै सिचुएसनमा फर्मको बिजनेस कन्टिन्यू नै थियो, फर्म बन्द गर्नु परेन। किन? बिकज तीनवटा चारवटा पार्टनर थियो, त्यसमध्ये एउटा पार्टनर रिटायर भयो, अहिले पनि त मल्टिपल पर्सन छँदैछ नि, त उनीहरूले चाहिँ एग्री गर्यो, ल बिजनेस चाहिँ कन्टिन्यू राखौँ, यसलाई रिटायर गरिदिउँ, यसलाई निकालिदिउँ। एउटाको डेथ भयो, बाँकी पार्टनरहरू एक्जिस्टिङ छँदैछ, त्यसैले उनीहरूले बिजनेसलाई कन्टिन्यू गर्यो। तर डिजोल्युसन दुई तीनवटा कारणले हुन सक्छ। कम्पलसरी डिजोल्युसन होला, मान 2 जनाको कम्पलसरी कब हुन्छ सोच्नुस्, 2 जना मिलेर पार्टनरशिप सुरु गरेको छ, त्यसमध्ये 1 जना रिटायर हुन चाह्यो, अब बाँकी बच्यो 1 जना। अब 1 जनाको कहीं पार्टनरशिप हुन्छ र? हुँदैन नि। 1 जना मात्रै बसेपछि त पार्टनरशिप डिजल्भ नै गर्नु पर्यो, अरु कुनै बाटो नै छैन। या 2 जना पार्टनरशिपमा थियो, 1 जनाको डेथ भयो भने भोलन्टरली अब के गर्नु, त्यो त कम्पलसरी पार्टनरशिप डिजल्भ नै हुन्छ हैन। त त्यस्तो सिचुएसनहरु हुन सक्ला। अर्को होइन, पार्टनरशिपलाई कन्टिन्यू गर्नुपर्ने अवस्था त थियो, तर सबैले इच्छा लिएर आफ्नो अन्डरस्ट्यान्डिङमा भोलन्टरली यसलाई रिटायर गर्न चाहन्छ, फर्मलाई रिटायर गर्न चाहन्छ, डिजल्भ गर्न चाहन्छ। उसले भन्छ कि बहुत हो गया बिजनेस, चलो बंद करते हैं, हो गया, अब लोग अपना अलग अलग करेंगे। धेरै यस्तो भाषण है, धेरै यस्ता सिचुएसनहरु भाषण, जना पार्टनरले 2 जना मिलेर सुरु गर्यो, पछि गएर चित्त दुख्यो, दुवै जना अलग भइहाल्यो। त्यस बेलामा चाहिँ इच्छाले चाहिँ फर्मलाई डिजल्भ गर्ने गर्छ है। कहिलेकाहीँ यस्तो सिचुएसन हुन्छ है, जहाँ चाहिँ यो दुवै कुरा कम्बिनेसनमा भइरहेछ, एडमिसन पनि भइरहेछ एउटा पार्टनरको र रिटायरमेन्ट पनि भइरहेछ है। मानौ ए बी सी 3 जना मिलेर पार्टनरशिपमा थियो हैन, सी भनिरहेछ कि म अब जान्छु, रिटायरमेन्ट लिन्छु, ठीक छ, सी लाई रिटायर गर्ने र नयाँ एउटा पार्टनर डी को रूपमा लिएर आउने, डी लाई एडमिसन गर्ने। सेम टाइममा दुवै काम भइरहेछ, त्यस्तो सिचुएसन पनि आउन सक्छ। one partner is resigning, another new partner is coming, so how to adjust those situations? यो स्पेशल इभेन्ट्सहरु छन् जो कि फर्ममा भइरहेको हुन्छ। त्यस्तो सिचुएसनमा हामीले यिनीहरुलाई कसरी डिल गर्ने, कसरी एड्रेस गर्ने भन्ने कुरा हामीले स्पेशल तरिकाले सिक्नु पर्ने आवश्यकता हुन्छ, जुन हामीले सिक्ने छौं पार्टनरशिपको कन्टेक्स्टमा। पार्टनरशिपको बेसिक एकाउन्टिङ कसरी हुन्छ, त्यसमा हामीले अहिलेसम्म पढेको कन्सेप्टलाई नै बेस बनाएर अगाडि बढौं है। होप आई एम क्लियर अप टिल दिस है। अब बेसिकमा के नयाँ कुराहरु आउन सक्छन्, नयाँ कुराहरु के आउन सक्छन् है, त्यो जो कि नर्मल प्रोप्राइटरशिप बिजनेसमा हुँदैन है। त्यसको लागि चाहिँ पार्टनरशिपको मर्म बुझ्नु जरुरी छ है। तपाई सोच्नुस्, एउटा पार्टनरशिप फर्म छ, मैले एक्जाम्पलको लागि लिए है, आई एम टेकिङ एक्जाम्पल, ए एन्ड बी आर 2 पार्टनर्स हु स्टार्टेड अ फर्म। अब ए प्लस बी मिलेर एउटा फर्म स्टार्ट गर्यो र दुवै एकदम घनिष्ठ दोस्त थियो, साथी थियो, बहुत बड़ा एकदम होता है ना, एकदम जिगरी दोस्त जिसको बोलते हैं। दोनों ने मिलके बिजनेस स्टार्ट किया। पता है ना, बिजनेस में कितनी दोस्ती दुश्मनी में बदल जाता है, झगड़ा हो जाता है दोनों के बीच में। अगर क्लियर आप पूरे से शुरू से ही इसमें क्या टर्म्स कंडीशन होगा, कैसे अंडरस्टैंडिंग होगा, कैसे प्रॉफिट शेयर करेंगे, किस तरीके से डील करेंगे, ये सब चीज पहले से ही अगर हम लोगों ने क्लियर करके नहीं रखा है, तो लास्ट में जाके कैसा कैसा अच्छे दोस्तों का पार्टनरशिप बिगड़ता हुआ देखा है। भाई भाई का बिगड़ते हुए नहीं देखे आप। भाई भाई क्यों साथ में बिजनेस कर रहा था, अनिल अंबानी मुकेश अंबानी, झगड़ा किया, दोनों अलग हो गया कि नहीं? दोनों तो भाई था, एक ही माँ बाप के बच्चे थे। सो अगर सब कुछ क्लियर है, शुरू से क्लियर है, तो समस्या नहीं होता है।
मैं आपको वो सिचुएशन देता हूँ जहाँ पे समस्या हो सकता है। ए और बी दोनों मिलके बिजनेस शुरू किया, दोनों ने कहा कि चलो ठीक है बिजनेस करते हैं, चलो स्टार्ट करते हैं बिजनेस। फिर बोला क्या करना होगा भाई, बाद में प्रॉफिट होगा तो कैसे बांटेंगे, तो बोला कि हम दोनों इक्वल रेशियो में बांटेंगे। सो प्रॉफिट अगर हुआ तो हम लोग इक्वल रेशियो में शेयर करेंगे करके दोनों लोगों ने अंडरस्टैंडिंग लिया। whenever there would be a profit we'll be sharing in equal ratio। तब तक ठीक था। अब कहा ठीक है यार बिजनेस शुरू करना पड़ा तो चलो कुछ कैपिटल इन्वेस्ट करते हैं। सो कैपिटल इन्वेस्टेड, ए ने 5 लाख रुपया लगाया, बी ने 2 लाख रुपया लगाया। अब सोचो क्या हुआ, प्रॉफिट इक्वल रेशियो में बट रहा है, लेकिन बिजनेस में कैपिटल लगाने का काम ए ने 5 लाख का किया है, बी ने 2 लाख रुपए का किया है। अब खटपट क्या हो सकता दोनों के बीच में, ए बोलेगा यार मैंने तो बिजनेस में 5 लाख रुपया लगाया, तुमने तो सिर्फ 2 लाख रुपया लगाया, लेकिन प्रॉफिट जो हो रहा है हम लोग दोनों बराबर बांट रहे हैं, ये तो थोड़ा जायज नहीं हुआ, नाजायज हो गया। मैंने ज्यादा पूंजी लगाया, तुमने कम पूंजी लगाया, फिर भी तुम कह रहे हो प्रॉफिट इक्वल इक्वल बांटो। तो खटपट होने का एक ये भी कारण हो सकता है। अब बताओ इस चीज को अगर फेयर ट्रीटमेंट करना हो, अगर फेयर ट्रीटमेंट करना हो तो इस तरह के सिचुएशन में अगर आपको कंसल्टेंट बना दिया जाए, भाई दोनों के पार्टनरों के बीच में ठीक है, ए के पास ज्यादा पैसा उसने 5 लाख रुपया लगाया, बी के पास ज्यादा पैसा नहीं है, कम पैसा, वो 5 लाख नहीं लगा सकता, उसने 2 लाख रुपया लगाया, लेकिन फिर भी ए और बी दोनों बिजनेस का पार्टनरशिप में दोनों दोनों इस पार्टनरशिप से इक्वल में प्रॉफिट बांटना चाहता है। आप कंसल्टेंट है तो आप कैसे इसको एड्रेस करेंगे, आप क्या ऑप्शन देंगे उसको, कसले भन्न सक्छ ए र बी दुईजना मिलेर एग्रीमेंट हेरेर हो सर, एग्रीमेंट हेरेर दिने। एग्रिमेन्टमा केही छैन, एग्रिमेन्टमा के राख्ने भन्ने कुरा तपाईले सजेस्ट गर्नुपर्ने छ। इक्वल दिने हो सर। एग्रीमेन्टमा क्यापिटल एग्रीमेन्ट छ भने डिभाइड हैन मैले भनिदिए यार, एग्रिमेन्टमा क्यापिटल रेशियोमा बाट्ने 5:2 सजेसन त्यही दिने त भने हो। हैन सर, इक्वली दिने हो। सर एग्रीमेन्टमा अहिले त केही agreement छैन बनाउँदै भने थियो के होइन? भन्छन्, तर तर जेनरली सर इक्वल रेशियोमा बाँड्नु पर्छ, तर फेरि त्यो त्यसमा मात्र क्यापिटल इन्भेस्टमेन्ट हेर्नु, कसले कति काम गर्यो, कसले के कसरी, त्यो म्यानेजमेन्ट पनि हेर्नुपर्छ, कसको म्यानेजमेन्ट कस्तो हुन्छ, त्यो सब अल अराउन्डमा हेरेर गर्नुपर्छ नि त। ल म बिटलाई ठीक छ, मैले prepare भने गर्ने सर, मैले deal भने बनाउने। ओके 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 सुन्नुस् है, मैले के भने दुवै जनाले इक्वलमा प्रॉफिट शेयर गर्न चाहना राखेको छ, तर दुवैले इक्वल अमाउन्टको पैसा लगाएको छैन, त्यसले गर्दा दुवैको मनमा एउटा एकजना जसले बढी पैसा लगायो त्यसको मनमा एउटा फिलिङ डेभलप भयो कि मैले त बढी पैसा लगाएको छु तर पनि मैले इक्वलै प्रॉफिट पाइरहेको छु, उभन्दा बढी पाइरहेको छुइनँ भन्ने फिलिङ डेभलप भयो। जसले कम लगाएर इक्वल पाइरहेको छु तो खुश होगा ना, बी तो गदगद होगा ना, बी को तो मजे आ रहे हैं, इसमें क्या है, कम पैसा लगाया पूरा प्रॉफिट मिल रहा है। अभी एक दोस्त ने क्या बोला, सर कौन कितना मेहनत करता है, कौन कितना काम करता है उस पर डिपेंड करता है। मानो ए और बी दोनों काम नहीं कर रहा, दोनों सिर्फ पूंजी लगाया, स्टाफ रख के काम कर रहा है, डे टू डे में ए और बी दोनों इन्वॉल्व नहीं हो रहा है, स्टाफ से काम हो रहा है सब कुछ। अब उस केस में कैसे सलाह करोगे, कैसे सजेशन दोगे? एग्रीमेन्ट गरे नगरे नि हुन्छ। एग्रीमेंट बनाउन तपाईलाई एपोइन्ट गरेको छ, यु आर कंसल्टेंट हु विल सजेस्ट हाउ टू डू दिस सेटलमेंट, यु हैव बीन अपॉइंटेड क्यापिटल हियर। शेयरिङ रेशियोमा एग्रीमेन्ट बनाउने। पहिला त भन्छु दुवैजना हैन, सेटलमेन्ट सर इक्वलमा इक्वल रेशियोमै राख्नु पर्छ क्यापिटल सर। इन्भेस्ट गर्नलाई। बोलो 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 बोलो। सेटलमेन्ट इक्वल रेशियोमै राख्नु पर्छ सर। इक्वल रेशियोमा बाँड्दिने अनि त्यसपछि हो बनाउन चाहियो भने त्यही त उबुदुने चाहिरहेछ इक्वल रेशियोमा, दे वान्ट टु शेयर प्रॉफिट एन्ड लस इन इक्वल रेशियो। इक्वलमै यो गरिदिनु इक्वल रेशियो नभएको भए त तपाईले भन्नुहुन्थ्यो ठिक छ, जसले जति पुँजी लगाएको छ त्यो पुँजीको रेशियोमा बाँड्दिने है, जसले जति पुँजी लगाएको छ त्यो पुँजीको रेशियोमा बाँड्दिने भने त एकदम सजिलो सजेसन हुन्थ्यो नि। त्यसको लागि त मैले तपाईलाई दिमागै लगाउनु भन्दिनँ, त्यो त भइहाल्यो नि। यदि यो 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 नदिएको भए, इफ दिस इज नट देयर, यो पार्ट नभएको भए हामी भन्न सक्छौँ सर नि कि दुईटैको भाइ सर ये दोनों का जो इक्वल पैसा है उसका चाहिए इक्वली देना पड़ेगा, और एक्स्ट्रा है जिसका इंटरेस्ट देगा तो होगा ना उसको, एक्सेसिव वाला को जिसका ज्यादा है उसको।
ओके, तो यू मीन टू से अहिले 2 लाख इसने लगाया, 2 लाख इसको भी लगाना चाहिए, लेकिन इसने ज्यादा 3 लाख लगाया तो 3 लाख के ऊपर इसको हम ब्याज दे देंगे, तो हाँ कंपनसेट हो 3 जाएगा ना लाख इसका को ज्यादा। इसको 3 लाख इसको ब्याज देंगे और 2 लाख का इक्वल शेयरिंग करेंगे। रोहित शाह राम्ररी पढ है पार्टनरसिप। सर पहिला सर हजुर। अहिलेसम्म जति प्रॉफिट भएछ त्यतिको इक्वल बाँड्ने अनि यसपछि सर क्यापिटलको रेसियोमा बाँड्ने हो। अहिलेसम्म त इक्वल बाँड्नुपर्छ होइन, त्यसपछि ओके, अहिलेको अब पछिको एग्रिमेन्टमा गरेर अनि म त्यही भनेर तिमी मैले के भने दुवैजनाले चाहिरहेछ कि प्रॉफिट शेयरिङ रेशियो इक्वल नै रहोस्। त्यो कन्डिसनमा हामीले यदि फेयर ट्रिटमेन्ट गर्नुपर्ने छ भने हामीले के गर्दा के सजेसन दिँदाखेरि सजिलो होला? ल ठीक छ, धेरै सुने तपाईहरुको, बहुत सुन लिया तुमको, ए यदि बहुत सुन एग्री लिया। छ भने सर इक्वल रेशियोमा गरिदिने हो। सर एउटा यो कुरा सुन्नुहोस् न सर, जस्तै त्यो 5 लाख त्यसले राखेछ, 2 लाख यसले होइन, 2 लाखको रेसियोमा चाहिँ त्यो प्रॉफिट बाँड्ने, अनि जुन त्यसको एक्स्ट्रा 3 लाख छ त्यसलाई एज अ लोन टाइपमा ग्रान्ट टाइपमा राखेर त्यसको 6% त्यसको क्यापिटल इन्ट्रेस्ट दिने। अब 6 दिने कि 60 दिने कि 12 दिने कि 15 दिने भन्ने कुरा त आपसको अन्डरस्ट्यान्डिङमा क्लियर हुन्छ र त्यो पनि मार्केटमा के चलन चल्तीमा पैसा छ। अब हेर्नुस्, म आफूलाई बी बनाएर सोच्छु इलेक्सनको लागि, म रोल प्ले गर्छु। इफ आई एम बी र बी ले भनेर यो पोइन्ट ए ले पोइन्ट उठाइरहेछ, मैले बढी पैसा लगाएको छु, मैले त बढी पैसा लगाए पनि मैले इक्वल रेशियोमा प्रॉफिट शेयर गर्नु परिरहेछ हैन। त म बी भएर के भन्छु, ठीक छ तिमी आफै बढी पैसा तिमी लग, म त्यति पैसा बैंकबाट लिइहाल्छु। 2 लाख मैले लगाएको, तिमी पनि 2 लाख लगा, 3 लाख रुपैयाँ म बैंकबाट ल्याउँछु, हामी बैंकबाट ल्याउ 3 लाख रुपैयाँ, र बैंकबाट त्यो 3 लाख रुपैयाँ आएको भए म बैंकलाई के तिर्नु पर्थ्यो? ब्याज तिर्नु पर्थ्यो। त बढी भन्दा बढी तिमी त ब्याजको लागि, बढी भन्दा बढी तिमी त ब्याजको लागि मलाई क्लेम भन्ने हो नि। मैले पैसा लगाइदिए तर मैले इक्वलमा प्रॉफिट शेयरिङ पाइरहेको छु, जबकि मैले बढी पैसा लगाएको छु। ठीक छ, तिम्रो बढी पैसाको महत्त्व के छ? ब्याज बराबरको महत्त्व छ नि, त्यो ब्याजमा तिमी ल्याउ न म यो फर्मबाट। फेयर ट्रिटमेन्ट गर्नको लागि मैले त्यो आर्गुमेन्ट दिन्छु। अब ब्याजको कुरा गर्दाखेरि हो अफ कोर्स चलन चल्तीमा के ब्याज चलिरहेछ, बैंकहरुसँग लोन लिँदाखेरि के ब्याज पाउँछौँ हामी, त्यो चलन चल्तीको ब्याजको रेटलाई नै एप्लाई गरेर हामीले इन्सिस्ट गरेर ल त्यति तिमी ब्याज ल्याऊ। अब के हुनु पर्यो, जसरी एउटा भाइले भने सर 2 लाखसम्म त्यसरी राखौँ, एक्स्ट्रा जुन एमाउन्ट छ त्यसलाई ब्याज दिउँ, या मैले आफ्नो पार्टनरशिपको अन्डरस्ट्यान्डिङमा के गरिदिउँ, यस्तो गरौँ भाइ, मान कसैले पनि पुँजी नलगाएको भए पनि बिजनेस चल्थ्यो, पुँजी लगाइरहेछ, ठीक छ, पुँजीको यदि रिटर्न चाहन्छौ भने पुँजी बराबरको तिमी ब्याज पाउ न। त्यसपछि त मेहनत तिमीले पनि गर्ने हो, मैले पनि गर्ने हो, या तिमी पनि घरमा बस्ने हो, मैले पनि घरमा बस्ने हो, स्टाफले काम गर्ने हो, स्टाफले काम गरेको बेसिसमा कमाएको प्रॉफिटबाट हामी दुवैजना बाटौँ, किनभने दुवैजनाले हामीले रिस्क लिएर बिजनेस क्यारी गरेका छौँ। रह्यो कुरा पुँजीको, तिमीले जति पुँजी लगाएको छ त्यति पुँजीमा तिमी ब्याज पाऊ, मैले जति पुँजी लगाएको छु त्यतिमा म ब्याज पाउँछु। पैसा त भन्ने कुरा हामीले नलगाएर बैंकबाट पनि आउन सक्थ्यो। पैसैको कुरा हो भने लेट्स डू वन थिङ, हामी इन्ट्रेस्ट अन क्यापिटल दिइहालौँ, जसले जति पैसा लगायो त्यो पुँजीमा इन्ट्रेस्ट हामी दिइहालौँ। अरे भाइ कहिलेकाहीँ पेन पनि जब नोटंकी गर्छ। इन्ट्रेस्ट अन क्यापिटल, अब एट एग्रीड रेट, त्यही त एग्रीमेन्टमा केही छैन, एट एग्रीड रेट, एग्रीमेन्टमा केही छैन। अब तपाईँ समझदार व्यक्ति एओसीबाट पढेर गएको चार्टर्ड एकाउन्टेन्ट बनेको व्यक्तिलाई त्यो मान्छे आएर भनिरहेछ भाइ मलाई सल्लाह देऊ, मेरो पार्टनरहरूको बीचमा कन्फ्यूजन हुन थाल्यो, पार्टनरों के बीच में झगड़ा होने की नौबत पे आ गया, कुछ तो सलाह करो, कुछ तो हेल्प करो, कैसे करें इसको। उसने बोला ठीक है भाई ऐसा करो, पूंजी की वजह से तुम्हारे मन में अगर मनमुटाव होता है तो पूंजी के ऊपर ब्याज देना शुरू कर दो, इससे जो ज्यादा पूंजी लगाएगा उसको ज्यादा ब्याज मिलेगा, जो कम पूंजी लगाएगा उसको कम ब्याज मिलेगा, बाकी बिजनेस तो तुम दोनों का है, दोनों इक्वल रेशियो में बांट लो। अगर पूंजी से ही तुम्हारा बिजनेस चल रहा है, तुम लोगों का दिमाग नहीं लग रहा है, तुम लोगों का नाम की वजह से बिजनेस नहीं चल रहा है, सिर्फ पूंजी से चल रहा है बिजनेस, तो उस केस में ठीक है, जिसका जितना पूंजी उतना प्रॉफिट लो, लेकिन प्रॉफिट तो तुम इक्वल बांटना चाहते हो। इसका मतलब पूंजी का रोल नहीं है, तुम दोनों का कहीं ना कहीं नेम रेपुटेशन और जो इन्वॉल्वमेंट है उसकी वजह से प्रॉफिट हो रहा है, और वो अगर प्रॉफिट का कारण है तो ऐसा करते हैं ना, उसको इक्वल रेशियो में रहने देते हैं, और जिसने जितना पूंजी लगाया पूंजी के ऊपर ब्याज दे देते हैं, तो फेयर ट्रीटमेंट नहीं हो गया,
दोनों पार्टनर के लिए फेयर ट्रीटमेंट नहीं हो गया? जिसने ज्यादा पूंजी लगाया उसको ज्यादा ब्याज मिलेगा, जिसने कम लगाया उसको कम ब्याज मिलेगा। रहा जा बिजनेस का सरप्लस का, सब कुछ देने के बाद जो बचेगा प्रॉफिट वो इक्वल इक्वल बांट लेंगे। सर कहिले हजुर काहीँ सर जस्तो यो के भन्छ दुईजनाले काम गर्छन् होइन, एउटाले थोरै पुँजी लगाएको छ, अर्कोले धेरै पुँजी लगाएको छ, तर अर्को मान्छे त्यति एक्टिभ छैनन् अनि यो जुन जुन अब थोरै त्यो पुँजी आइरहेको लगाएको मान्छे एक्टिभ छ आइरहेको छु भने मेरो भाइ। अरे भाइ म आइरहेको छु, त्यसमा पनि आइरहेको छु। अहिले चाहिँ न जम्प गर्नुहोस्, मैले मात्रै पुँजीको कुरा गरेँ। नाम सिर्फ मैंने ए और बी ने नाम बेचा है, हम खुद जाके मेहनत नहीं करते हैं, स्टाफ से काम करवाते हैं। हम लोग अपना जो पर्सनल काम करना है वो करते हैं, सिर्फ अपना नाम डाला हुआ है और नाम ही काफी है। हुन्छ नि दुबईको नाम र रेपुटेसन काफी छ र पुँजी लगाएको छु। त्यो सिचुएसनको मैले कुरा गरेँ। कम्पोनेन्टाइज गरौँ न, एउटा पुँजीको इम्प्याक्ट होला, त्यसपछि यदि कसैले बढी काम गरिरहेछ त्यसको इम्प्याक्ट होला, त्यसपछि अरू कसैले सबैको सबै कसैले बढी गरिरहेछ त्यसलाई पनि रेमुनरेट गर्नु पर्यो, त्यसलाई पनि कम्पेन्सेट गर्नु पर्यो, कसैले बढी पुँजी लगाइरहेछ त्यसलाई पनि कम्पेन्सेट गर्नु पर्यो, त्यसपछि बचेको प्रॉफिटलाई बाँड्दिउँ न है। सो अब तपाईले भने चाहिँ क्यापिटलको केसमा त हामीले एउटा अंडरस्टैंडिंग बनायो कि ठीक से भाई फेयर ट्रीटमेंट करना है, तो जो जितना पूंजी लगा था उसके ऊपर ब्याज उसको मिल जाएगा, वो खुश हो जाएगा। उसके बाद जो बचा हुआ प्रॉफिट है फिर बांट लेंगे इक्वल रेशियो में, जो रेशियो में हम लोग अंडरस्टैंडिंग लिए हैं। दूसरा आप बोल रहे थे कि इन्वॉल्वमेंट इन रेगुलर अफेयर्स अफ द बिजनेस, या बिजनेसमा एक्टिभली इन्भल्भमेन्ट छ, यसको छैन र यसको छ। एउटा कम्पोनेन्टको झगडालाई त मैले सुलह गरिदिए, सजेस्ट गरिदिए। अब अर्को कम्पोनेन्टको लागि झगडा हुन आयो कि म त हेर दिनभरि काम गरिरहन्छु, मेरो अरू कुनै काम छैन, म यो बिजनेसकै काममा लागिरहन्छु, पार्टनर ए ले त घरमै बसिरहन्छ, एकचोटि पनि आउँदा पनि आउँदैन अफिसमा, अब के गर्ने? तर पनि मलाई प्रॉफिट इक्वली नै बाँड्न भनिरहेछ। अब बी ले क्वेशन उठाउन थाल्यो। अब म ए भएर के तर्क दिउँला? तुम भी पनि घरमा बस, तिमीलाई कसले भन्छ अफिस जानको लागि? तुम भी जाओ घर में बैठो, ऐश करो, कोरोना का समय है, घर में रहो, टीवी देखो, पॉजिटिव न्यूज देखो, अच्छा अच्छा खाना खाओ, टाइम स्पेंड करो घर में। तुम क्यों जाते हो ऑफिस में? तुमको किसने कहा ऑफिस में जाने के लिए? वो कहेगा नहीं जाएंगे तो कैसे ऑफिस चलेगा? अरे स्टाफ रख लेंगे भाई, एक स्टाफ को रखेंगे तो कितना देना पड़ेगा? 50,000 महीने का देना पड़ेगा, 1 लाख रुपए महीने का देना पड़ेगा। ठीक है, उसको दे देते 1 लाख रुपए महीने का ना। तुम सिर्फ ज्यादा काम कर रहे हो उसकी वजह से तुम कह रहे हो प्रॉफिट इक्वल रेशियो में नहीं बंटना चाहिए। तुम जो ज्यादा काम कर रहे हो उसका वर्थ क्या है, उतना तुम ले लो ना फॉर्म से। या तुम नहीं करोगे तो तुम स्टाफ को रख के हम काम करवा लेंगे, तुम ही करोगे तो तुम उसके बराबर का पैसे ले लो ना। सो एक फेयर ट्रीटमेंट के रूप में अगर कोई पार्टनर एक्स्ट्रा वर्क करता है तो उसको हम लोग रेमुनरेशन के रूप में, रेमुनरेशन टू एक्टिव पार्टनर, जो एक्टिवली फॉर्म में काम कर रहा है उसको रेमुनरेट करेंगे। इसमें ऐसा भी हो सकता है पार्टनर ए बिल्कुल इनएक्टिव है और ये फुल्ली एक्टिव है, तो सिर्फ इसको रेमुनरेशन मिला। ये हो सकता है पार्शियली एक्टिव है, मतलब पार्ट टाइम जैसे होता है ना, और ये फुल्ली एक्टिव है, तो उस केस में हो सकता है इसको 1 लाख का रेमुनरेशन मिल जाए, है ना, और इसको 50,000 का रेमुनरेशन मिले, ऐसा भी तो हो सकता है ना। तो हम पार्टनरों के बीच में आपसी बैठ के देखेंगे, भाई दे तुम फुल टाइम देगा, तू भी फुल टाइम देगा, मैं भी फुल टाइम देंगे, तो ठीक है चलो 1-1 लाख रुपए हम लोग चार्ज करते हैं। नहीं तुम बस आधा घंटा हाफ टाइम दोगे, हम पूरा फुल टाइम देंगे, तो तुमको 50 मिलेगा, मेरे को 1 लाख रुपया मिलेगा। आपसी में अंडरस्टैंडिंग कर लेंगे, उस हिसाब से हम लोग सेटल कर लेंगे। क्लियर से यहाँ सम्म? क्लियर है भाइ यहाँ तक? यस सर। सर रेम्युनरेसन दिनुभन्दा अगाडि पहिला एग्रीमेन्ट गर्छन् कि काम गरेपछि रेम्युनरेसन दिन्छ? त्यो कुरा एग्रिमेन्टमै आउँछ, बिना एग्रिमेन्टमा आइकन त केही हुँदैन नि। एग्रिमेन्टमा त सब कुरा ल्याउनै पर्यो नि, त्यो कुरा राइटिङमा नल्याइकन त फेरि भोलिको दिनमा डिस्प्युट होला। राइटिङमा ल्याइदिनु या एग्री गर्नु त्यो कुरा चाहिँ हुनु पर्यो। त्यसलाई अब रजिस्टर गर्ने कि नगर्ने, पार्टनरशिपको डिड बनाएर कोर्टमा लगेर ठप्पा लाउने कि नलाउने भन्ने कुरा पार्टनरको आपसी सहमतिमा डिपेन्ड गर्छ, तर कम से कम त्यसको एग्रीमेन्ट हुनु पर्यो।
सर होइन पहिला अन्डरस्ट्यान्डिङ एग्रिमेन्ट थिएन काम गर्यो अनि त्यसपछि चाहिँ रेम्युनरेसन दिन मिल्छ कि मिल्दैन एग्रिमेन्ट चाहिँ छैन पछि बल्ल एग्रिमेन्ट गर्ने भन्ने भयो हो। त्यस बेलामा पनि पार्टनरहरूको बिचमा सहमति त ल्याउनु पर्यो नि। एउटा पार्टनरले मान्नु पर्यो नि कि हो उसले रेम्युनरेसन पाउँछ भनेर। त्यो मान्नुलाई नै हामी एग्रिमेन्ट भन्छौँ। एग्रिमेन्ट डज नट मिन राइटिङ अन समथिङ अन पेपर। एग्रिमेन्ट मिन्स एग्रिङ बाई बोथ पार्टिज, सहमति दिनु। सर भनेपछि रिटर्न एग्रिमेन्ट छैन उसले काम गर्यो पछि उसले मैले गरेको काम रेम्युनरेसन पाउनु पर्छ भनेर भन्यो भने उसले रेम्युनरेसन पाउँछ उसले मात्रै भनेर हुँदैन, होइन अर्को त्यो अर्को पार्टीले पार्टनर पनि एग्री छ तर रिटर्न एग्रिमेन्ट छैन पाउँछ। पार्टनरसिपमा तपाईहरुले चाहिँ कतिको फेरि पार्टनरसिपको बारेमा पढ्नु भएको छ? लमा पार्टनरसिप पढ्नुभयो? पढाएको छ सर लमा के लेखेको थियो? एग्रिमेन्ट पार्टनरसिप हुनुपर्छ नत्र चाहिँ रेम्युनरेसन पाउँदैन अरे एग्रिमेन्ट हुनुपर्छ बट एग्रिमेन्ट राइटिङमै हुनुपर्छ भन्ने छ? होइन ओरल अथवा रिटर्न कुनै पनि हुन सक्छ नि। पार्टनरसिपलाई यदि रजिस्टर्ड गराउन जानुहुन्छ, पार्टनरसिपको लागि पनि रजिस्ट्रार हुन्छ, त्यहाँ गएर रजिस्टर गर्नुहुन्छ। अब त लिमिटेड लायबिलिटी पार्टनरसिप पनि एलएलपी पनि आइसक्यो। एलएलपी आएपछि एलएलपी को आफ्नै एउटा एक्ट छ, त्यसको अनुसार चाहिँ त्यसलाई उस एमसीए मा गएर एलएलपी को रजिस्ट्रेसन हुन्छ। त्यस्तो रजिस्ट्रेसन जहाँ तपाईँ लिगल स्वरूप दिन चाहनुहुन्छ भने लले म्यान्डेट गरेको छ तपाईको राइटिङमा एग्रिमेन्ट हुनुपर्छ, बिकज त्यो एग्रिमेन्टको कपी पनि त्यहाँ सरकारी अफिसमा जम्मा गर्नुपर्छ। So if you want to have a registered partnership, yes, you need to have a written agreement because that is the first document which needs to be submitted to the registrar office. तर if you don't want to have a registered partnership, दुईजनाको बिचमा आपसी सहमति छ त्यसको बेसिसमा गरिरहेछौ भने त्यो केसमा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भन्छौ के। दुईजनाको बिचमा के सहमति छ, त्यो सहमति ओरल हुन सक्छ, रिटन हुन सक्छ। सजेसन के दिन्छ प्रोफेसनलहरूले, सजेसन के दिन्छ प्रोफेसनलहरूले कि तपाईहरु राइटिङमा लेख्नुस्, दुवैजना साइन गर्नुस्, भलै रजिस्ट्रेसन गर्न नजानुस् ओसीआरमा, तर राइटिङमा लेखिहाल्नुस् ताकि भोलिको दिनमा कुनै विवाद नहोस्। आज तपाईले ओरली सहमति दिनुभयो, एक वर्षपछि होइन मैले त सहमति नै दिएको थिएन भन्ने कुराको त फेरि कन्फ्युजन आउन सक्ला नि। त्यस्तो कन्फ्युजन किन ल्याउने त? त्यस्तो कन्फ्युजन किन रहन दिने त? इट्स बेटर यदि त्यस्तो सिचुएसनमा छ भने लेट्स ह्याभ इट अन पेपर। अन पेपर छ भने इट विल हेल्प। एक्सक्यूज मी सर। हजुर सर इन्ट्रेस्ट रेट लेखेको छ हैन सर, अनि पछि त्यो एक्टिभ पार्टनरले कामै गरेन भने सर त्यसमा के गर्न मिल्छ सर हामीले? फेरि अर्को पार्टनरले भन्ला कि तुमने काम नहीं किया इसलिए तुमको नहीं मिलेगा, फिर वो पार्टनर को सहमति देना पड़ा। हुन्छ नि सर। सर त्यहाँ रिटेनमा लेखेको रहन्छ नि त सर फेरि एग्रीमेन्ट पेपरमा छ अनि रिटेनमा लेखेको भने के पाउँछ गर्नु पर्यो नि त। एग्रीमेंट में लिखेको छ इफ अ पार्टनर वर्क्स फुल टाइम इन द बिजनेस ही शैल बी पेड एट द रेट ऑफ ₹1 लाख पर मंथ। अब ठीक है भाई, स्टाफ को जैसे ऑफिस में आता है तो अटेंडेंस करवाते हो कि नहीं करवाते हो? पार्टनरशिप का पार्टनर को भी अटेंडेंस लगवाओ, बायोमेट्रिक अटेंडेंस लगवाओ, पता चल जाएगा वो काम किया है कि नहीं किया है। काम किया होगा तो सैलरी मिलेगा, नहीं काम किया नहीं मिलेगा। ओके ओके सर। पार्टनरशिप डीड में त्यतिकै थोड़ी लिख दिन्छ कि काम करो ना करो ₹1 लाख मिलेगा। काम करने की वजह से मिलेगा। वो काम करेंगे उसका प्रूफ कैसे पता चलेगा? कोई ना कोई तो बायोमेट्रिक अटेंडेंस कर देना पड़ा तो पता चल जाएगा काम किया कि नहीं, कितने बजे आया कितने बजे गया। एक किसी ने बोला था रेट्रोस्पेक्टिव होगा कि नहीं होगा। कि भाई जब हम लोग ईयर के एंड में बुक्स बना रहे होंगे उस समय में बुक्स बनाते समय रेट्रोस्पेक्टिव का सिचुएशन ट्रिगर होगा कि नहीं होगा, दोनों पार्टनर के बीच की सहमति से ट्रिगर होगा ना। मानो जैसे बोला कि पार्टनरशिप एग्रीमेंट में नहीं लिखा हुआ था लेकिन ईयर एंड में आया, दोनों पार्टनर बैठा बोला देखो भाई डीड में तो नहीं लिखे थे हम लोग कि हम लोग को सैलरी मिलेगा, लेकिन तुमको भी पता है कि मैंने कितना काम किया है। तुम एक दिन भी ऑफिस नहीं आया, मैं 365 दिन ऑफिस आया, सैटरडे को भी आया हूँ, 8 घंटे की जगह पे 10-10 घंटा काम किया हूँ। थोड़ा सा उचित नहीं होगा अगर हम लोग मेरे काम के बदले में मुझे कुछ एक्स्ट्रा कंपेंसेशन नहीं मिला तो। दूसरा पार्टनर भी इस चीज को ग्रेसफुली एक्सेप्ट करता है, तो साल के बिगनिंग से उसके ऊपर अप्लाई कर सकता है ना। एप्लीकेशन होगा नहीं होगा सर एजेन्ट हुन्छ नि त सर एक अर्काको लागि। तो एजेन्टलाई बिना पैसा के काम गराउँछौँ हामी। पार्टनर एक अर्काको लागि एजेन्ट काम गरिदिन्छ नि सर, एउटाले गरेको अर्कोलाई हुन्छ तब त हो। म प्रिन्सिपल छु म और तिम्रो एजेन्ट पनि छु भने एजेन्ट को रूपमा त मैले के एक्स्ट्रा पाउनु पर्यो नि। प्रिन्सिपल को रूपमा म पनि घरमा बस्थे, तिमी पनि घरमा बसेका छौ,
तर एजेन्टको रूपमा मैले काम गर्छु भने एजेन्टले फ्रीमा काम गर्छ, कमिसन पाउँदैन, एजेन्टले एक्स्ट्रा कुनै कम्पेन्सेसन पाउँदैन। तर फेयर ट्रिटमेन्ट, यदि तिमी निष्पक्ष भएर अदालतमा जसरी हामी एक्सपेक्ट गर्छौँ जज चाहिँ निष्पक्ष हुनु पर्यो। अब हुन त कतिको निष्पक्ष हुन्छ हुँदैन भन्ने कुरा त सिचुएसनले ट्रिगर गर्छ, तर निष्पक्ष हुनु पर्यो, निष्पक्ष ट्रिटमेन्ट दिनु पर्यो भने हामी के भन्छौँ, ल ठिक छ उसले बढी मेहनत गरेको छ, उसलाई बढी केही पाउनु पर्यो, मेहनतको बापत केही न केही पाउनु पर्यो। त्यो मेहनतको कति भ्यालु लगाउने, कति फेयर भ्यालु दिने त्यो मेहनतको। त्यो फेयर भ्यालु भनेको उसले गरेको मेहनतको मार्केटका कति दाम छ, उसले एउटा स्टाफ बराबरको काम गरिदिरहेछ भने एउटा स्टाफले फुल टाइम काम गरे बापत कति स्यालेरी लिन्छ, त्यति स्यालेरी दिउँ न। धेरै कम्पनीहरू तपाईँ पाउनुहुन्छ, इभन डाइरेक्टरहरूले सेयर होल्डर छ कम्पनीको र त्यो गएर एज अ डाइरेक्टर काम पनि फुल टाइम गरिरहेको हुन्छ भने उसले स्यालेरी पनि ड्र गरिरहेको हुन्छ। मैले कम्पनी स्टार्ट गरेँ, मैले पुँजी लगाएँ, तिमीले पुँजी लगायो, सबैले पुँजी लगायो, पुँजीको बेसिसमा कम्पनी छ भने पुँजीको बेसिसमा प्रफिट बाँटिएला। तर पुँजी लगाए तर म घरमा बसेको छु, अर्को चाहिँ सेयर होल्डर चाहिँ कम्पनीमा गएर दिन दिन काम गरिरहेछ भने उसले त केही एक्स्ट्रा पाउनु पर्यो नि, उसले स्यालेरी पाउँछ। सो फेयर यदि निष्पक्ष तरिकाले फेयर यदि हामीले ट्रिटमेंट गर्नु पर्यो भने उस सिचुएशन में उस फेयर ट्रीटमेंट को लाने के लिए हम लोग जिसने मेहनत किया उस मेहनत के बराबर को उसको सैलरी दे दो। क्लियर से? और कसैको केही डाउट छ? Again, as I said, everything depends on understanding. Everything depends upon mutual understanding and acceptance. If one person is resisting for something and other is not agreeing to it, and it was not earlier written and signed by both the parties, then there shall be a dispute. And those partnership will not continue for a long. Partnership gets either dissolved voluntarily because of these quarrels between two persons. One person will not continue for that. एकजनाले भएर the partnership will not continue then. हैन? So our retrospective भन्ने कुरा पनि, if something was not there in the agreement in the beginning, now at the time of closing of books, at the time of year end closure, one partner is demanding some extra benefit because of some extra inputs which he has given to the business. If other persons accept it, an application for that benefit is being accepted as if it starts from the beginning of the year. It is between the two persons who have to accept it and then continue for it. त्यो केसमा चाहिँ दुईजनाले तयार भइहाल्यो, ल यसलाई म फर्स्ट अप्रिल देखि नै लागू हुने गरी तिमीलाई 1 लाख रुपैयाँ हरेक महिनाको स्यालेरी दिन्छु भनेर मान्यो भने त्यो त चाहे असाढमा आएर चाहे मार्चमा आएर तिनीहरूको डिसिजन किन नहोस्, तर उनीहरूको बीचमा यदि त्यसको एप्लिकेसन के भन्छ साउनदेखि गर्नको लागि सहमति भयो भने साउनदेखि गर्ने, अप्रिलदेखिको सहमति भयो भने अप्रिलमा देखि गर्ने है। त्यो सहमतिमा डिपेन्ड गर्छ है प्रवीण। इट डिपेन्ड्स अन internal understanding. It depends on what is being accepted, agreed between the persons. If they agreed with retrospective, yes, it will be. If not, then it shall not be. Sir, कतिपय कुरा पाइन्छ? हजुर बीचमा गर्न पाइन्छ एग्रीमेन्ट? अमेन्डमेन्टहरु हुन्छ नि एग्रीमेन्टको, किन हुँदैन, भइहाल्छ नि। नर्मली जब हामी रजिस्टर्ड गराउँछौँ नि पार्टनरशिपमा, एउटा एग्रीमेन्ट बनाएर त्यसलाई रजिस्टर गर्न जान्छौँ, रजिस्टर गर्न गइसकेपछि एउटा एग्रीमेन्ट लक भइहाल्यो। अब केही एमेन्डमेन्ट भयो भने हरेक चोटि एमेन्डमेन्ट गरेर रजिस्टर हालिदिनु पर्छ। त्यहाँ चाहिँ एउटा कमसे कम सरकारी अफिसियल रजिस्ट्रार चाहिँ हाम्रो दुवैको बीचको सहमतिलाई भोलिको दिनमा इन्टरप्रेट गरेर कुनै क्वेरल भयो, कुनै डिस्प्युट भयो भने उसले भन्न सक्छ, हेर तिमीहरूले त साइन गरेको छौ यसरी गर्छौ नि, फेरि किन विवाद भयो त भनेर उसले सरसल्लाह दिन सक्छ। डिस्प्यूटलाई सेटल करने लागि तो कोर्ट कचहरी है, कोर्ट कचहरी किस काम में आता है? जब कोई डिस्प्यूट होता है तभी ना कोर्ट कचहरी काम में आता है, या कोई सरकारी ऑफिशियल के पास जहाँ पे हमने डॉक्यूमेंट रजिस्टर्ड किया है, बीच में पनि गर्न पाइन्छ हो। कहिलेकाहीँ कतिपय केसमा के भन्छ, यदि पार्टनरशिप डिडमा केही कुरा दिनुपर्छ भनेर लेखेको छ, कति दिनुपर्छ भन्ने कुरा लेखेको छ भने अफ कोर्स जब सबै थोक लेखि नै हाल्यो भने तिमी अरु कुरा किन हेर्न जान्छौ, जो लेखेको छ त्यही अनुसार काम गर्छौ। तर कहिलेकाहीँ कुनै कुरा पार्टनरशिप डिडमा यो हुन्छ भनेर लेख्यो तर कति रेटले हुन्छ, कुन पर्सेन्टेजमा हुन्छ, कसरी गर्ने भन्ने कुरा लेखेको छैन भने त्यो बेलामा हामी बाइ डिफल्ट लले के रिकमेन्ड गरेको छ त्यो रिकमेन्डेसन अनुसार हामीले ट्रिटमेन्ट गर्दिन्छौँ र त्यो फेरि दुवैले मान्नै पर्छ। बिकज दुवैले पहिला नै यदि नमान्ने हो भने पहिला नै लेखिदिनु पर्छ।
तो हामी क्लियरली लेख्छौँ इफ समथिङ इज स्टेटेड अदरवाइज इन द एग्रीमेंट we shall be going with whatever is written in the agreement or whatever is being agreed by the persons. But if something is not written in the agreement, in that, where should we look into? We look into the terms of the act. कानुनमा कहीं कहीं के कुराहरुको प्रावधान गरिदिएको छ। जसरी ल पार्टनरले ब्याज पाउँछ, पुँजीमा ब्याज पाउँछ भन्ने कुरा सहमति भयो। डीडमा पनि लेख्यो, एग्रीमेन्टमा पनि लेख्थ्यो कि पार्टनर्स विल बी इन्टाइटल्ड फर इन्ट्रेस्ट अन क्यापिटल, तर कति पाउँछ भन्ने कुरा लेखेको छैन, कुन रेटमा पाउँछ भन्ने कुरा लेखेको छैन। अब के गर्ने? या त दुबईले पहिला नै कोट गरिदिनु पर्थ्यो 12% को दरले पाउँछ भनेर, त्यो कोट गरेन, छुटिहाल्यो, मात्र लेख्यो कि यति पाउँछ भनेर। अब दुवैजना बसेर सहमति गर्नु पर्यो, रेट्रोस्पेक्टिभली एप्लाई हुने गरी या यो डेटदेखि एप्लाई हुने गरी या आउने टाइममा एप्लाई हुने गरी दुवै सहमति गर्नु पर्यो। दुवै सहमति गर्न चाहदैन तर पार्टनरशिपमा इन्ट्रेस्ट दिनुपर्ने बाध्यता आयो भने बिइङ अ प्रोफेसनल हामी के भन्छौँ, ल त्यो बेलामा टेबल एउटा दिएको छ पार्टनरशिप एक्टमा, त्यसमा के लेखेको छ, यदि पार्टनरशिप डीडमा अन्यथा नलेखेको भए इन्ट्रेस्ट दिनुपर्ने प्रावधान छ तर रेट छैन भने यो रेटमा दिनु भनेर एउटा गाइडेन्स दिएको छ। त्यो गाइडेन्सलाई फलो गर्ने। यो फेरि नमान्दिनु होला, हैन पार्टनरशिप एक्टमा लेखेको थियो 6% को दरले दिनु, त 6% नै म मान्छु। पार्टनरशिप एक्टमा लेखेको छ 5.5% को दरले दिनु, म 5.5% नै मान्छु। त्यस्तो होइन, यदि पार्टनरशिपमा डीडमा कुनै अरु कुरा लेखेको छ भने त्यो मान्नु पर्यो, या पार्टनरहरुको बीचमा अरु कुनै टर्म्समा एग्रीमेन्ट भयो त्यो कुरा मान्नु पर्यो। त्यो यदि नभएको बेलामा मात्रै हामीले पार्टनरशिप एक्टको टेबलले रेकमेन्ड गरेको रेटलाई रेफर गर्न जान्छ। क्लियर छ यहाँसम्म सबैलाई? ओके गुड। ल अब तेस्रो सिचुएसन हुन सक्छ ड्राइंग्स को है। अब पार्टनरशिप में दोनों लोग काम कर रहा है, दोनों का घर में भी तो रोजी रोटी चलना पड़ा ना, घर का खाना भी तो चलना पड़ा। अब उसके लिए तो क्या करेगा, पार्टनर ड्राइंग होगा। अब एक एकदम रॉयल फैमिली का है, ए के पास बहुत पैसे हैं, वो क्यों पार्टनरशिप से हर महीने थोड़ा थोड़ा करके लेगा घर खर्च के लिए, वो कुछ भी पैसा नहीं निकालता है। बी थोड़ा कंपैरेटिवली कमजोर फैमिली से है, तो उसके पास पैसे हैं नहीं, तो वो क्या करता है, हर महीने फॉर्म में से पैसा निकालता है, 20,000 रुपये हर महीने निकालता है घर खर्चे करने के लिए। अब ए को आपत्ति होगा, देख भाई हम तो ईयर के एंड में जाके पैसे निकालते, तुम तो हर महीने पैसा निकालते हो, तो मेरा तो टाइम वैल्यू के हिसाब से कुछ कंपेंसेशन मिलना चाहिए ना। तुम हर महीने पैसे निकाल लेते हो, मैं तो पैसे निकालता नहीं हर महीने, मैं बिल्कुल नहीं निकालता, मैं सीधा ईयर के एंड में प्रॉफिट निकालता हूँ, तुम भी ईयर के एंड में निकाला करो। अब बी बोलता है भाई मेरे घर में तो फिर खाना कैसे होगा, पैसे नहीं होंगे तो हमारे घर का चूल्हा कैसे जलेगा, हमको तो पैसे चाहिए। अब पैसे चाहिए तो क्या करूंगा, मैं हर महीने निकालूंगा। अब इसको फेयरली कैसे ट्रीट करना पड़ा, अगर मैं कंसल्टेंट हूं, मैं प्रोफेशनल, तो मैं इसको क्या सलाह दूंगा, ठीक है टाइम वैल्यू का इम्पैक्ट डालना है ना, तो डाल दो भाई, जो जितना पैसा निकाल दो उसके ऊपर ब्याज लगा दो भाई। अल्टीमेटली मैं इतना बिजनेस से कमाता हूं, इस बिजनेस में से मैं किसी को सैलरी देना पड़ता है, किसी को इंटरेस्ट देना पड़ता है, माइनस होता चलेगा, सैलरी देंगे तो माइनस होगा, इंटरेस्ट देंगे तो माइनस होगा। ऐसे ही कोई आदमी ड्राइंग करता है तो इसको इंटरेस्ट चार्ज करेंगे तो इंटरेस्ट प्लस होगा। अब जाके जो प्रॉफिट बचेगा ये एडजस्टमेंट करने के बाद, वो प्रॉफिट तो हम लोग कैसे बांटेंगे, वो तो हम लोग एग्री कर ही चुके हैं कि इक्वल प्रॉफिट शेयरिंग रेशियो में बांटेंगे, तो इक्वल प्रॉफिट शेयरिंग रेशियो में बांट देंगे इसको, वो तो हम लोग एग्री कर चुके हैं ना। लेकिन ये प्रॉफिट निकालने से पहले हम लोगों के बीच में एक फेयर ट्रीटमेंट होना चाहिए। कोई अगर काम कर रहा है उसको सैलरी मिलना चाहिए, कोई ज्यादा पूंजी लगा है उसको ब्याज मिलना चाहिए, इसीलिए इसी तरह कोई ज्यादा पैसा निकाल रहा है तो उसको भी ब्याज देना पड़ेगा इसको। सो अगर ये आदमी बिल्कुल ड्रॉ नहीं करता, ये अगर रेगुलर ड्रॉ करता है, तो सबसे अच्छा सलाह क्या होगा कि जैसे कैपिटल पे इंटरेस्ट चार्ज करते हो वैसे ही इंटरेस्ट तुम ड्राइंग पे भी लगा दो। सो इंटरेस्ट ऑन ड्राइंग एट अगेन एग्रीड रेट। क्या रेट एग्री करना है वो दोनों के बीच में है। हाँ कभी कभी पार्टनरशिप डीड में एग्रीमेंट में हम लोग कागज में लिख देते हैं कि दोनों को इंटरेस्ट देना पड़ेगा अगर ड्राइंग करता है तो। अगर
और सिमिलरली पूंजी पे इंटरेस्ट मिलेगा, लेकिन क्या रेट पे मिलेगा, क्या रेट पे देना पड़ेगा, ये चीज अगर नहीं लिखा हुआ है तब जाके हम लोग पार्टनरशिप एक्ट में अगर कुछ ऐसा लिखा हुआ है तो उसको हम लोग रेफर कर लेते हैं। क्लियर से यहाँ सम्म? क्लियर छ? यस सर। यस सर। मैले मात्रै 3वटा सिचुएसन तपाईलाई भने, यस्तै अरु पनि हुन सक्छ। अब मानौ दुईजनाको बीचमा पार्टनरशिप छ, एउटाको घरमा अफिस खोलिदियो, बिजनेस गर्ने ठाउँ भनेको एकजनाको घरमा छ। अब फेयर ट्रिटमेन्ट गर्नु पर्यो नि, फ्रीमा त पाउँदैन त्यो घर। त्यही घर उसले अरु कसैलाई दिएको भए त रेन्ट पाउँथ्यो, तर उसले आफ्नो बिल्डिङ दिएको छ पार्टनरशिपको बिजनेस गर्नको लागि। बिना रेन्टको, बिना यो प्रॉफिट क्याल्कुलेट गरे तर रेन्टको कुनै खर्चै लेखेको थिएन। किन? बिकज एउटा पार्टनरको घरमा अफिस भइरहेको थियो, अफिस वाज इन वन पार्टनर्स होम, त्यसले गर्दा रेन्ट तिर्नु परेन। त्यसले गर्दा मेरो यो प्रॉफिट बढी आइरा होला। अब बढी आयो भने ए र बी ले दुवैले बाँड्छ। अब बी जसले घर दिएको छ नि उसले के सोच्छ, अरे यार मेरा घर, लेकिन मेरे घर का रेंट न लगने की वजह से मेरा जो प्रॉफिट ज्यादा हुआ, वो प्रॉफिट ज्यादा में आधा वो भी ले गया। उससे अच्छा तो मैं रेंट चार्ज करता हूँ, रेंट चार्ज करूंगा तो पूरा मुझे मिलेगा ना। दूसरे पार्टनर को मानना पड़ेगा, क्योंकि अगर वो अपना घर नहीं देता कहीं और जाके घर लेना पड़ता है ना रेंट में, उस केस में तो उसको रेंट का अगेंस्ट, वो घर एक्स्ट्रा जो लिया है रेंट पे लिया, उसके अगेंस्ट तो रेंट का पेमेंट करना पड़ता। फिर उस केस में तो उसी प्रॉफिट में से रेंट माइनस करते, उसके बाद जो रेजिडुअल प्रॉफिट बचता है उस रेजिडुअल प्रॉफिट को बांटते दोनों के बीच में। तो इसका मतलब रेंट तो एक जेन्युइन एक्सपेंस है ना। तो ठीक है, अगर किसी एक पार्टनर के घर में ऑफिस खोला गया तो उसको एक्स्ट्रा कंपनसेट कर दो ना, उसको रेंट दे दो, है ना। रेंट नॉट ओनली अन इमूवेबल प्रॉपर्टी, कहिले कहीं प्लांट मशीनरी हुन सक्छ। एसँग प्लांट मशीनरी थियो, उसले भन्यो ठीक छ मेरा प्लांट ही लगा देते हैं बिजनेस में, तो प्लांट के अगेंस्ट तो रेंट मिलना पड़ा ना, हायर मिलना पड़ा ना, लीज चार्जेस तो देना पड़ा ना, राइट। सो इस तरीके से हम लोगों को, अगर किसी ने इसी कॉमन बिजनेस में एक्स्ट्रा एंगेजमेंट किया है, एक्स्ट्रा इन्वॉल्वमेंट किया है, तो उस एक्स्ट्रा इन्वॉल्वमेंट को कंपेंसेट अगर फेयरली करना है तो हम उसी लाइन आइटम के वाइज, उस एक्स्ट्रा इफोर्ट के एक एक इफोर्ट वाइज हम उसको कंपेंसेट कर सकते हैं। और वो कंपेंसेशन कर देते हैं तो इसका मतलब फिर तो प्रॉफिट शेयरिंग रेशियो इक्वल रखने में कोई नुकसान नहीं है। कभी कभी क्या होता है कि भाई ठीक है, मैं देखो सिर्फ पूंजी लगाऊंगा, मैं मेहनत नहीं करूंगा। तुमको क्या करना है, पूंजी बहुत कम लगाना है लेकिन पूरा मेहनत करना है। ठीक है, तुम ज्यादा मेहनत करते हो, इस वजह से हम तुमको क्या करते हैं, प्रॉफिट शेयरिंग इक्वल कर देते हैं। तो उस केस में क्या हुआ, पूंजी नहीं लगाने के बाद भी इक्वल प्रॉफिट शेयरिंग करने का लॉजिक क्या था, कि उसने मेहनत ज्यादा किया इसीलिए उसको प्रॉफिट में बराबर अधिकार दे दो। एओसी को स्थापनाको पनि कुरा गर्नुहुन्छ भने एओसी मा पनि त्यही कन्सेप्टबाट स्थापना भएको थियो। प्रॉफिट शेयरिङ इक्वल गर्यो, लगानी लगाउने व्यक्ति बेग्लै थियो, मेहनत गर्ने व्यक्ति बेग्लै थियो, तर इक्वल गर्यो। किन? उसले ठीक छ, उसले गरेको एक्स्ट्रा मेहनतलाई कम्पनसेट म प्रॉफिटबाट नै गर्दिन्छु, इक्वल प्रॉफिट बाँटेर। पुँजीबाट गर्ने भएको भए त उसले केही प्रॉफिट पाउने थिएन। त उसलाई मैले कति स्यालेरी दिने, कति नदिने, स्यालेरी दिँदाखेरि फेरि आर्गुमेन्ट हुन सक्ला, मैले बढी स्यालेरी एक्सपेक्ट गर्छु, उसले मलाई कम स्यालेरी अफर गर्ला। त्यो सब झन्झट नगरौँ, ठीक छ। एक जनाको पुँजी, अर्कोको मेहनत, त्यसलाई नै हामी कम्पेन्सेट प्रॉफिटको इक्वल शेयरिङ रेशियोमा गर्दियौँ। दैट कुड अल्सो बी अ सिचुएशन्स वेयर हामीले पार्टनरहरूको बीचको अन्डरस्ट्यान्डिङको रिस्पेक्ट गर्दै हामीले अगाडि बढाउनु पर्ने हुन्छ। सो सबभन्दा ठुलो प्राइम इम्पोर्टेन्स हामीले दिनु पर्यो पार्टनरहरूको बीचमा के अन्डरस्ट्यान्डिङ छ। एकजनाले बढी मेहनत गर्नु, एकजनाले बढी पैसा लगाउनु, एकजनाले बढी ड्रइङ गर्नु, अरूले कम ड्रइङ गर्नु, सबै हुँदा हुँदै पनि पार्टनरहरूले सहमति जनाएको छ, ठीक छ भाइ प्रॉफिट इक्वल शेयरिङमा बाँड्छौँ, यिनीहरूमा केही कसैलाई दिनु जरुरी छैन। बढी मेहनत गरे बापत स्यालेरी पाउनु छैन, बढी ड्र गरे बापत इन्ट्रेस्ट चार्ज हुँदैन, क्यापिटल बढी लगाए बापत इन्ट्रेस्ट मिल्दैन। तर कहीँ न कहीँ एकजनाले बढी पुँजी लगाउँछ भने अर्कोले बढी मेहनत गर्छ। यसरी यदि एकअर्कालाई कम्प्लिमेन्ट गरिरहेछ भने त्यो केसमा ठीक छ, सबै भए पनि म इक्वल रेशियोमा अगाडि बढ्छु भनेर एग्रिमेन्ट गर्छु, र एग्रिमेन्टमै त्यो कुरा लेखिदिएको छु भने एग्रिमेन्ट इज कन्स्टिट्युसन अफ द फर्म। सो कन्स्टिट्युसनमा लेखेको कुरा त मान्नै पर्यो नि। सो कन्स्टिट्युसनको फुल्ली मान्ना गर्नु पर्यो। अब मान्ना गर्नु भएन, त्यस अनुसारको हामीले ट्रिटमेन्ट गर्नु पर्यो। क्लियर छ यहाँसम्म है? ल अब यदि क्लियर छ भने भन्नुस्,
यो सिचुएसन थियो जहाँ हामीले पार्टनरहरूले मान्यो कि म 5% या 6% क्यापिटलमा इन्ट्रेस्ट चार्ज गर्छु भन्ने कुराको एग्रिमेन्ट दुवै पार्टनरको बीचमा भइदियो। एकजनाले 5 लाख रुपियाँ लगाएको थियो र एकजनाले 2 लाख रुपियाँ लगाएको थियो, अर्कोले 5 लाख रुपियाँ लगाएको थियो। अब पार्टनरशिप फर्मले त्यो पार्टनरलाई इन्ट्रेस्ट दिन्छ। पार्टनरशिप फर्मले ग्रीन वाला ब्लू वाला पार्टनरशिप फर्मले पार्टनरहरूलाई इन्ट्रेस्ट दिन्छ। हामीले एकाउन्टिङ इन्ट्री कसको बुक्समा गर्छौं? भर्खरै मैले भने हामीले बिजनेस एन्टिटी कन्सेप्टको पालना गरेको हुनाले we are doing entry in the books of business which is basically firm को बुक्स में हामी एकाउन्टिङ गरिरहेछौं। सो फर्मले पार्टनरलाई इन्ट्रेस्ट दिनु भनेको फर्मको लागि एक्सपेन्स भयो कि भएन है? सो फर्मले यसको एन्ट्री पास गर्दाखेरि कसरी गर्ला? इन्ट्रेस्ट on capital account which is expense for firm है, debit to partners account। कसले पाउँछ? कसलाई तिर्नु पर्छ? मैले पार्टनरलाई। र पार्टनरलाई इन्डिकेट गर्नको लागि हामीले के अकाउन्ट बनाएको हुन्छौं? दुवै पार्टनरको इन्डिभिजुअल क्यापिटल अकाउन्ट बनाएको हुन्छौं। सो यहाँ बेसिकली यसलाई मैले टु ए क्यापिटल अकाउन्ट सिमिलरली टु बी क्यापिटल अकाउन्ट है। सो 5 लाख रुपियाँ यदि ए ले लगाएको छ भने 6% को दरले, 2 लाख लगाएको छ भने 6% को दरले यसले चाहिँ 30,000 रुपियाँ पाउने भो, यसले चाहिँ 12,000 रुपियाँ पाउने भो। टोटल फर्मले 42,000 को खर्च बुक गर्नु। बुझ्नुभयो? यहाँ कसैलाई कुनै आपत्ति त छैन? हजुर त्यसमा एले मात्र पाए हुन्न 3 लाख को जुन नर्मली अन्डरस्ट्यान्डिङ गर्दाखेरि अब हेर्नुस् है, यदि इक्वल रेशियोमा प्रॉफिट शेयरिङ छ भने तपाईले भने चाहिँ 3 लाख रुपियाँको मात्रै ए लाई इन्ट्रेस्ट दिदियो भने पनि इभेन्चुअली ए र बी ले कति पाउँछ प्रॉफिट त्यसमा फरक पर्दैन। अब तपाईलाई म एक्जाम्पल दिए, हेर्नुस् है, यदि प्रॉफिट 1,42,000 थियो प्रॉफिट, सपोज प्रॉफिट बिफोर इन्ट्रेस्ट 1,42,000 थियो। मैले भने यस्तो गरौँ, यो 1,42,000 मध्ये ए लाई र बी लाई पहिला इन्ट्रेस्ट बाँड्दियौं। पहिला इन्ट्रेस्ट दिइहाल्यौं, ए लाई 30,000 को इन्ट्रेस्ट दिइहाल्यौं र बी लाई 12,000 को इन्ट्रेस्ट दिइहाल्यौं। टोटल कति हुने भो? 42,000 गइहाल्यो। अब 1,42,000 बाट 42,000 गइसकेपछि बाँकी कति भयो त? 1 लाख। अब 1 लाख को प्रॉफिट बाँड्दिनुस् दुवैमा इक्वल रेशियोमा। यसले 50,000 पायो, यसले पनि 50,000 पायो। यसरी टोटल 1 लाख रुपियाँलाई तपाईले बाँड्दिनु भो। टोटलमा यसले पायो 80,000, यसले पायो 62,000। टोटलमा 1,42,000 बाँट्यो। अब तपाईले भनेको अनुसार गरौँ। तपाईले के भन्नु भएको थियो? ए ले एक्स्ट्रा पैसा लगाएको छ, ए ले एक्स्ट्रा पैसा लगाएको छ 3 लाख रुपियाँ, मात्रै ए लाई ब्याज दिउँ 3 लाख को हिसाबले। ठीक छ भाइ, म त्यही गरे। इन्ट्रेस्ट मात्रै ए लाई दिए। कति? 3 लाखमा 6%। कति एक्स्ट्रा दिनु पर्यो त? 18,000। बी ले पाएन। अब 1,42,000 को प्रॉफिटमा 18,000 बाँटिसकेपछि बाँकी कति भयो? कति भयो भाइ? 1,24,000। अब 1,24,000 को प्रॉफिट बाँड्दिनुस्। कति आउँछ? 62,000। 62,000 आउँछ। अब भन्नुस् त टोटल कति पाइरहेछ ए र बी ले? 80,000। 80,000 सेम पाइरहेछ कि छैन? तपाईले भने अनुसारको काम गर्दा पनि इभेन्चुअली दुवैले सेम पाउँछ। त्यसैले किन लफडा लगाउने? हामी ट्रिटमेन्टै यसरी गर्नु पर्यो, जसको जति क्यापिटल तिमी ब्याज पाऊ, भाइ सिद्धि हो। त्यसपछिको प्रॉफिट दुवैले बाँड्ने, जे रेशियोमा छ त्यो रेशियोमा बाँड्ने। बुझ्नुभयो नि?
क्लियर छ कि छैन? सर ओके सर। ओके ल अब अर्को सिचुएसनमा हामीले भनेको थियौँ कुनै एउटा पार्टनरले बढी मेहनत गरेको छ त्यसलाई कम्पेन्सेट गर्नु पर्यो, या दुईटै पार्टनरले मेहनत गरेको छ, एउटाले बढी गरेको छ अर्कोले कम गरेको छ। चलो भाई, एक को 50,000 दे देते, दूसरे को 1 लाख दे देते, या एक ही पार्टनर है जिसने बहुत मेहनत किया है उसको सीधा 1 लाख दे देते हैं। जे अंडरस्टैंडिंग छ त्यसको बेसिसमा गर्ने। अगेन एज आई वाज सेइङ वी आर डुइङ इन द बुक्स अफ फर्म। सो फर्म को बुक्स में बिजनेस हुँदाखेरि एकाउन्टिङ हुँदाखेरि यो पार्टनरले पाउनु पर्ने स्यालेरी फर्म को लागि के छ, एक्सपेन्स छ कि छैन? सो उले एन्ट्री गर्दाखेरि के लेख्छ, स्यालेरी टु पार्टनर एकाउन्ट डेबिट, मानौ 1 लाख रुपैयाँ दिइराछ भने र कसलाई दिइराछ, बी ले मेहनत गरेको छ, बी ले पाइराछ भने बी को क्यापिटल एकाउन्टमा पाइदिए। मैले बी लाई फिर्ता गर्नु पर्यो 1 लाख रुपैयाँ, सो बी लाई मैले क्रेडिट गरिदिए। सही, बेसिकली बी को एकाउन्टलाई क्रेडिट गरिराछौ, तर बी लाई इन्डिकेट गर्नको लागि हामीले बी को नामलाई, बी लाई इन्डिकेट गर्नको लागि हामीले नाम, खाताको नाम राखेको छौं बी क्यापिटल एकाउन्ट। बेसिकली यो बी को एकाउन्ट हो, बी ले पाउनु पर्ने पैसा हो। हाँ मिस्टर खान, तपाईले के भनिरहनु भएको थियो? मिस्टर श्याम नोट खान। मिस्टर श्याम, ओके। सर यो माय नेम जनरल इज खान बट आई एम नॉट टेररिस्ट। हजुर सर यो मा हैन त्यो पैसा पार्टनरलाई दिइसक्यो हो कि दिन बाँकी छ? पहिला चाहिँ ड्यू गर्छौं, पहिला हामीले ड्यू गरिराछौं है, र जब उले पैसा लग्छ भने उलाई डेबिट गरेर क्याश एकाउन्ट गरिदिन्छौं। यहाँ त मैले बी लाई ड्यू गर्यो, पहिला दिनु पर्छ भनेर रिकग्नाइज गर्यौं, अनि त्यसपछि त्यसको पेमेन्ट यदि उले पहिला नै लगिसकेको छ भने लग्ने बेलामा त हामीले पार्टनरले लग्दाखेरि पार्टनरलाई डेबिट टु क्याश एकाउन्ट त गर्छौं नै हैन। सो यो पार्टनरले पैसा लग्दाखेरि के एकाउन्टिङ हुन्छ त्यसमा कुनै डिफरेन्स थोडी न छ? डिफरेन्स छ भन्नुस् त? पार्टनरले पैसा लग्दाखेरि के डिफरेन्स थोडी न हुन्छ? छैन। पैसा लगने को एंट्री तो सेम था, जब जो पैसा लेके जाएगा वो सैलरी के बाबत लेके गया कि ड्राइंग के बाबत लेके गया कि इंटरेस्ट की बाबत लेके गया या प्रॉफिट के बाबत लेके, जब भी लेके जाएगा उसको हम डेबिट करेंगे, कैश अकाउंट को क्रेडिट करेंगे। पहले तो उसके लिए क्या क्या बनना चाहिए उसको क्रेडिट तो कर दो। सर जी हजुर सर, हामीले यदि जग्गा हाल्यो भने क्यापिटलको रूपमा, हजुर, अनि सर त्यो जग्गालाई कति छ मूल्य भनेर कसरी इभ्यालुएट गर्नुपर्छ सर? मैले बार बार भनेको छु भाइ, पार्टनरहरूको बीचमा के सहमति छ? जब जग्गा हालिन्छ नि बिजनेसमा, अनि पार्टनरहरू बसेर डिसाइड गर्छ भाइ ठीक छ जग्गा राख्नु पर्यो, जग्गाको अहिले चलन चल्तीमा के छ भ्यालु, त्यो भ्यालुमा तिमीलाई तिम्रो जग्गालाई फर्मले किन्छ। योर प्रॉपर्टी फर्म विल टेक एट व्हाट भ्यालु, एट द फेयर मार्केट भ्यालु। अनि सर मेरै नाममा चल्ती गराएर मिल्दैन? आफ्नै नाममा आफै नाममा राखेर पनि तपाई पार्टनरशिपमा जान चाहनुहुन्छ भने त्यो केसमा तपाई लीज चार्ज गर्नुस्। प्रॉपर्टी तपाईकै छ, तपाईले चलन चल्तीमा युज गर्न दिनु भएको छ भने ठीक छ, त्यसको अब रेन्ट दिनुस्, रेन्ट चार्ज गर्नुस्। हुन्छ नि, तपाईहरुले तराईतिर खूब माछा पालन आजकल भइराछ। माछा पालन मतलब पशुपालनहरु, बाख्रा पालनहरु, त्यसमा ठुलो भैँसी पालन पोखरी पनि रेन्टमा दिन्छ होला। दिन्छ नि, किन दिँदैन? बुंगुर पालन हो दिन्छ नि, लिजमै दिन्छ नि। जमिन नलिए, जमिन आफ्नो छ भने आफै पोखरी खनाउने, जमिन आफ्नो छैन भने के गर्छ? We take on lease. Similarly, a partner has abundance of land and for the purpose of business, partner agreed to provide that land, but not selling it to the firm, but giving it on lease. So lease charges बराबर को firm लेवल payment गर्छ. As we discussed in the case of building, building was given on lease for the firm, the firm is paying rent. है ल, अब point number 3 हामीले कुन के भनिरहनु भएको थियो फेरि भन्नुस्? ठीक छ। अब त्यस्तै हामीले यो थर्ड केस गरेका थियौं जहाँ कि पार्टनरले पैसा ड्र गरिरहेछ। ड्र गरेको पैसाको बेसिसमा त हामीले के एन्ट्री गर्छौं? त्यो त सिम्पल छ, जब पनि पैसा लाग्छ पार्टनर अकाउन्ट डेबिट टु क्याश, पार्टनर टु क्याश, अफरै छैन। र लगेको पैसा उले अरु पार्टनर भन्दा बढी पैसा लगिरहेछ। अरुले चाहिँ 10,000 मात्रै निकालिरहेछ, यसले चाहिँ 20,000 निकालिरहेछ। झगडा होला नि। तिमी त टाइम भ्यालु अफ मनी को महत्व त तिमीलाई थाहा छ। तिमीले हरेक महिनाको 10,000 निकालिहाल्यो, मैले हरेक महिनामा 20,000 निकालिरहेको छु भने त बढी पैसा निकालिरहेको छु। यसको मतलब मैले जसले बढी पैसा निकालेको छु त्यो पैसाको बढी सदुपयोग गरिरह होला।
त फर्मले भन्छ है यसको फेयर ट्रिटमेन्ट गर्नु पर्यो, ब्याज लगाइदिनु पर्यो। जसले जति पैसा निकाल्छ त्यसमा ब्याज चार्ज गर्नुस् न। भर्खरै एभरेज ड्यू डेटमा पनि एउटा क्वेसन गरेका थियौँ, पार्टनरले यदि पैसा ड्र गर्छन् त्यसको ब्याज कसरी निकाल्ने। निकाल्न त सिक्यौँ, तर निकालिसकेको लागि एकाउन्टिङ कसरी गर्ने। अब त्यो इन्ट्रेस्ट भनेको फर्मको लागि के छ, इन्कम छ कि छैन। जसरी इन्ट्रेस्ट दिनु क्यापिटलमा फर्मको लागि एक्सपेन्स थियो भने इन्ट्रेस्ट चार्ज गर्नु त्यो पनि ड्रइङमा, त्यो त फर्मको लागि इन्कम भयो। सो इन्ट्रेस्ट अन ड्रइङ्स एकाउन्ट लाई क्रेडिट गर्ने र जुन पार्टनर छ त्यो पार्टनर रिस्पेक्टिभ पार्टनरको क्यापिटललाई क्रेडिट गर्ने। कति एमाउन्ट छ, कहिले ड्र गरेको छ, टाइम अफ ड्रइङ, डेट अफ ड्रइङ, रेट अफ इंटरेस्ट, अमाउंट। अब इंटरेस्ट कैलकुलेट करने के लिए 3 चीज चाहिए। क्या क्या चाहिए आपने पढ़ा होगा ना, अमाउंट, टाइम र रेट। 3 चीज चाहिए कि चाहिए ना। कति अमाउंट ड्र गर्यो, कहिले ड्र गर्यो र कुन रेटमा चार्ज गर्यो। हामीलाई दिएको हुन्छ क्वेशनले, त्यसलाई अप्लाई गर्ने र यो एन्ट्रीहरु गर्दिनु। क्लियर छ अब यो कुराहरु? क्लियर छ है सर? ओके। अब समस्या के हुन्छ, यो सबै बेनिफिटहरु जुन हामीले अहिले डिस्कस गर्यौं, पार्टनरहरुले पाउनु पर्ने बेनिफिट प्राय इन्ट्रेस्ट अन क्यापिटल, इन्ट्रेस्ट अन ड्रइङ, इन्ट्रेस्ट अन ड्रइङलाई त बेनिफिट नभनौ, चार्ज छ बेसिकली पार्टनरसँग लिनु पर्ने भइराछ, स्यालेरी दिनु, यस्ता कुराहरु जब पार्टनरले पाउने बेनिफिट फ्रम द फर्म छ। अब मेरो बिजनेसमा प्रॉफिट भयो भने म दिउँ, या मानौ मेरो बिजनेसमा प्रॉफिट नै छैन, लस छ, तर पनि पार्टनरलाई मैले यो कुरा दिनु पर्छ। लजिकली हेर्ने हो भने बिजनेसको प्रॉफिट र लसको लागि मैले इक्वल शेयरिङमा गर्छु भनेर एक्सेप्ट गरेको छु, र प्रॉफिट र लस निकाल्न पर्नु भन्दा पहिला नै हामीले यो सबै खर्च गरेको हुनुपर्छ, बिकज यो फेयर ट्रिटमेन्ट हो, यो एकदम निष्पक्ष तरिकाले गरेको ट्रिटमेन्ट हो। यसको लागि पार्टनरले पुँजी लगाएको त ब्याज पाउनु पर्थ्यो, पार्टनरले ड्र गरेको छ ब्याज दिनु पर्थ्यो, पार्टनरले मेहनत गरेको छ भने स्यालेरी पाउनु पर्थ्यो। These all treatments are fair, justified treatments between the firm and partners. However, यदि फर्म को प्रॉफिट नै छैन भने कसरी दिने त? त्यसको लागि अगेन पार्टनरहरूले नै यी टर्महरूको लागि एउटा अन्डरस्ट्यान्डिङ डेभलप गर्छ कि यो जुन हामीले बेनिफिट्स दिइराछौं, बेनिफिट्स being given to partner, that is interest on capital, salary to partner, यस्ता बेनिफिटहरु जुन हामीले दिने भनिराछौं त्यसलाई के हर मोमेन्टमा दिने, चाहे फर्मको प्रॉफिट होस् या नहोस् तर पनि दिने, कि प्रॉफिट भएको खण्डमा मात्रै दिने भन्ने कुरा पार्टनरहरुको अगेन सहमतिमा डिपेन्ड गर्छ। अगेन आई एम टेलिङ यू, इट डिपेन्ड्स अन सहमति बिट्विन द पार्टनर है। इट इज नॉट दैट इट शैल बी यूनिवर्सल इन ऑल केस। What are the understanding between the partners, whether to give even if there is no profit or give only if there is a profit? यदि if it is only when there is profit, त्यसलाई हामीले भन्छौं एप्रोप्रिएसन है। यो बेनिफिटहरु एप्रोप्रिएसन को पार्ट बनाउने, और एप्रोप्रिएसन कब हुन्छ, बाँडफाँड कब हुन्छ, जब के रहन्छ नि बाँडफाँड हुन्छ है। तर यदि यसलाई म प्रॉफिट होस् नहोस् तर पनि दिनुपर्छ, in that case we refer it as charge. So agreement मा लेखेको हुन्छ कि as charge to the firm, following benefits shall be additionally given to partner. Agreement में लेख दिएको हुन्छ। Number 1, salary to the partner shall be given if he gives full time at the rate of this month per month. Number 2, interest on capital shall be given at the rate of 6% per annum. तर माथि नै स्टार्टिङ में लेख दिन्छु एज चार्ज। अर्को अल्टरनेटिभ यदि उले हैन प्रॉफिट भयो भने मात्रै दिने, प्रॉफिट छैन भने नदिने भन्ने हिसाबले गइराछ भने इन दैट केस हामीले माथि के लेख दिन्छौं, एज एप्रोप्रिएसन फलोइङ बेनिफिट शैल बी गिवन टु द पार्टनर। यदि त्यसरी लेखेको छ भने यदि प्रॉफिट छ, कुछ है तभी न बाँडफाँड करेंगे, छ भने मात्रै बाँड्ने,
छैन भने नबाट्नु। अब कुरा कहिले काहीँ के आउँछ, बाट्नको लागि चाहियो 1 लाख रुपियाँ तर प्रॉफिट मसँग छ मात्रै 50,000। अब के गर्ने त? बिल्कुलै लस भएको भए एप्रोप्रिएसन गर्न भनेर भनेको छ र लस छ भने केही दिनु परेन, बिकज देयर इज नो प्रॉफिट, व्हाट टु गिभ, नट टु गिभ, हैन? तर देयर इज प्रॉफिट, बट प्रॉफिट इज नट सफिशिएंट इनफ टु गिभ all benefits as per calculation. What should be given? के गर्ने त्यो केसमा? के पढ्नु भएको छ तपाईहरुले? के गर्ने त्यो केसमा? मैले भने मेरो if my case is of appropriation, profit is 5 लाख र total appropriation of benefit है, बेनिफिट को कुरा गरिरहेको छु म। जुन बेनिफिट मैले फर्म पार्टनरहरुलाई दिनु छ त्यो मैले 2 लाख रुपैयाँ दिनु छ, मसँग 5 लाख को प्रॉफिट छ भने म के गर्छु? पुरै 2 लाख रुपैयाँ दिन्छु, पहिला पुरै सर बाँड दिन्छु म। पहिला इन्ट्रेस्टमा त पे गर्ने हैन, प्रॉफिट बाँकी रहेको हो, तो पहिला म 2 लाख को बेनिफिट डिस्ट्रिब्युट गर्दिन्छु र त्यसपछि बाँकी बचेको 3 लाखलाई दुवैलाई प्रॉफिट शेयरिङ रेशियोमा बाँड्दिन्छु, प्रॉफिट शेयरिङ रेशियोमा बाँड्दिन्छु। ठीक, यहाँ तो कोई दिक्कत नहीं है ना? अब मानो आपके पास प्रॉफिट नहीं था, आपके पास लॉस था, लॉस थियो माइनस 50,000 को लॉस छ। लॉस भनेको बिफोर गिभिङ एनी एडिशनल बेनिफिट टु द पार्टनर मसँग लॉस छ र मैले 2 लाख रुपैयाँ एप्रोप्रिएट गर्नु पर्यो। अब मसँग लॉस छ त म कसरी बाँड्न सक्छु? सो हेन्स दिँदै दिँदैन, बेनिफिट शैल नॉट बी गिवन। इफ यदि मैले जुन बेनिफिट को कुरा गरिरहेको छौ, if these benefits are in the nature of appropriation, है ध्यान दिनुस्, यदि यो बेनिफिटहरु एप्रोप्रिएसन को नेचरमा छ भने मसँग पैसा नभएको बेलामा लस को बेलामा त्यो बेनिफिट दिइदैन, भलै एग्रीमेन्टले जे भने पनि। यदि त्यो बेनिफिट एप्रोप्रिएसन नेचरको छ भने, तर यो चार्ज को नेचरको छ भने, if these benefits are in the nature of charge, चार्ज भनेको होस् नहोस् दिनै पर्छ, त्यो केसमा मसँग यदि लस छ माइनस 50,000 र मैले बेनिफिट तर पनि दिनु पर्छ 2 लाख रुपैयाँ, अब लस कति भइहाल्छ? 2,50,000। अब यो लस पीएसआर मा बाँड्दिनुस्, 1,25,000 एक जनामा चार्ज गर्नुस्, 1,25,000 अर्कोमा चार्ज गर्नुस्। यदि यो बेनिफिट एप्रोप्रिएसन छ भने यो दिँदै दिइन्न, इट शैल नॉट बी गिवन। लस इंटैक्ट रहन्छ 50,000, यसलाई हामीले दुवैमा बाँड्दिन्छौं, माइनस 25,000 माइनस 25,000। सो यो बेनिफिटहरुको जुन हामीले यहाँ डिस्कसन गर्यौं नि, हामीले क्लियर हुनु पर्यो। यस, हामी बेनिफिट दिउँला, we will be giving the benefit, we will be ready to give the benefit, but whether these benefits are in the nature of charge, whether this is in the nature of charge or appropriation, त्यो क्लियर हुनु पर्यो। यदि एप्रोप्रिएसन छ भने बेनिफिट तब मात्रै दिइन्छ जब मसँग यहाँ प्रॉफिट रहन्छ। यहाँ प्रॉफिट थियो त्यसैले मैले दिए बेनिफिट, यहाँ थिएन मैले दिइन। थर्ड सिचुएसन मैले के भनेको थिए कि यदि मसँग प्रॉफिट थियो 50,000, एग्रीमेन्टमा लेखा हुन्छ त्यो एप्रोप्रिएसनको नेचरको छ कि चार्जको नेचरमा छुट्याउने हो, लेख्या हुन्छ। लेखेको छैन भने हामी त्यसलाई लले भने छै, मानो लेखेको छ पार्टनरलाई यो पाउँछ यो पाउँछ यो पाउँछ यो पाउँछ सब लेखेको छ, तर एग्रीमेन्टमा लेखेको छैन कि आज चार्ज पाउँछ कि एप्रोप्रिएसन पाउँछ। सही तब हुन्थ्यो जब त्यसलाई म लेखदिन्थे कि आज चार्ज दिने या आज एप्रोप्रिएसन दिने, तर म त्यो लेख्न छुटाएँ, दिमागमा त्यो कुरा आएन, त्यो केसमा एग्रीमेन्ट साइलेन्ट भयो, वेदर इट इज चार्ज और एप्रोप्रिएसन। In that circumstances, what should be treated भन्ने कुरा ल पार्टनरशिप एक्ट जुन पढ्नु भएको छ नि 1932, पार्टनरशिप एक्ट 1932 पढ्नु भएको छ? यस सर। त्यसमा के लेखेको छ? इन दैट केस त्यसलाई के मान्ने? प्रॉफिट बाट दिने। If it is not written in the agreement or it is not expressively written in the agreement that
the benefit shall be treated as appropriation or as charge. In that case, those benefits shall be treated as per law. What will be that? Will that be appropriation or charge? Appropriation. Appropriation. Law ले भन्यो नि ल अब मैले भने 50,000 मात्रै मेरो प्रॉफिट छ प्रॉफिट और बेनिफिट मैले 2 लाख रुपया दिनु पर्ने छ अब क्या करूं बताओ र एप्रोप्रिएशन को केस में बनिया छु मैं यो साइड में ये इधर मैं बात कर रहा हूं इधर वाला एप्रोप्रिएशन वाला साइड में हूं मैं एप्रोप्रिएशन है लेकिन मेरे पास सिर्फ 50,000 है लेकिन देना है बेनिफिट 2 लाख तो क्या करना चाहिए बताओ प्रोपोर्शनेट कंपल्सरी हुन्न नि त एप्रोप्रिएसनमा प्रॉफिट त्यो त्यति अमाउन्ट को सफिशिएंट प्रॉफिट भयो भने मात्र त्यो एप्रोप्रिएसन बाट्ने ओहो तो ठीक छ 2 लाख मध्ये 50,000 तो छ नि 1,50,000 छैन जो नहीं है वो नहीं मिलेगा जो है वो तो मिलना चाहिए ना भाई प्रोपोर्शनेट गरेर यो 2 लाख मा मानौ ए ले पाउनु पर्ने 1,50,000 र बी ले पाउनु पर्ने 50,000 थियो यो बेनिफिट त मैले के गर्छु 2 लाखलाई को अगेन्स्ट मसँग 50,000 मात्रै छ भने म प्रोपोर्शनल मा ए र बी लाई बाँड्दिन्छु यही प्रोपोर्शन मा ए र बी लाई बाँड्दिउँला बुझ्नुभयो न कति बाँड्नुहुन्छ 33,500 र 12,500 गरेर 50,000 बाँड्दिए अब प्रॉफिट नेट कति बाँकी रह्यो त 0 बस 0 है तो कुछ बचा नहीं नेट प्रॉफिट खत्म तर यही चार्ज भाग हो भए if these benefits are treated as charge in that case even if I have lesser profit or no profit or loss still I need to make payment to A 1,50,000 B 50,000 टोटल मा 2 लाख अब आएर लस नेट लस कति भयो 1,50,000 अब यसलाई दुवैमा बाँड्दिन्छु एल को लस कति बी को लस कति यदि इक्वल रेशियो छ भने यसले -75 क्लियर छ यस सर ओके ल मैले केही कुरा बेसिक्स बाट तपाईलाई अहिले डिस्कस गरिरहेको छु है यसको अन्डरस्ट्यान्डिङ राम्ररी भइदियो भने यसैको आधारमा राखेर हामीले केही जर्नल एन्ट्री बनाउने क्वेशनले भनेको हुन सक्छ केही लेजर पोस्टिङ भनेको हुन सक्छ त्यो कुराहरु हामीले अब ब्रेक पछि डिस्कस गर्ने छौं सो 15 मिनेटको ब्रेक पछि हामी फेरि भेटौं है हुन्छ सर ल टेक केयर टिल देन थ्यांक यू सर बाय बाय सर बाय के बाय फेरि भेटौँला भन न फेरि भेटौँला सर